श्रीमद् भागवतम दोस्रो स्कन्द अध्याय 1 भगवत अनुभूतिको शुभारम्भ। भगवानको स्तुति। ओम नमो भगवते वासुदेवाय। हे भगवान, हे सर्वव्यापक, म हजुरलाई सादर नमस्कार गर्दछु। तात्पर्य: वासुदेवाय भनेको वासुदेवका पुत्र कृष्ण हो। वासुदेव कृष्ण भन्ने शब्दको जप कीर्तन गरेपछि मानवले दान, तप र सदाचारबाट प्राप्त हुने सबै शुभ फल प्राप्त गर्न सक्दछ। त्यसैले ओम नमो भगवते वासुदेवाय भन्ने यस मन्त्रको जप कीर्तनबाट श्रीमद् भागवतमका रचयिता, वक्ता र पाठक सबैले आनन्दका सागर परमेश्वर भगवान श्रीकृष्णलाई सादर नमस्कार गर्दछन्। श्रीमद् भागवतमको पहिलो स्कन्धमा जगतको सृष्टिको नियमहरूको वर्णन गरिएको छ। त्यसैले पहिलो स्कन्धलाई सृष्टि भन्न सकिन्छ। यसै गरेर दोस्रो स्कन्धमा सृष्टि पश्चातको यस दृश्य जगतको वर्णन गरिएको छ। यस स्कन्धमा विभिन्न लोकको वर्णन भगवानको विराट शरीरका विभिन्न भागको रूपमा गरिएको छ। त्यसैले यस दोस्रो स्कन्धलाई दृश्य जगत वा देखिएको जगत भन्न सकिन्छ। यस स्कन्धमा 10 अध्याय छन्। यी 10 अध्यायमा श्रीमद् भागवतमको उद्देश्य र उद्देश्यका लक्षणहरूको वर्णन गरिएको छ। पहिलो अध्यायमा जप र कीर्तनको महिमाको वर्णन गरिएको छ र त्यहाँ त्यस्तो विधिको बारेमा सङ्केत गरिएको छ जसले गर्दा नयाँ दीक्षित भक्तले भगवानको विश्वरूपको ध्यान गर्न सक्दछ। पहिलो श्लोकमा सुखदेव गोस्वामीले महाराज परीक्षितको एउटा मृत्युको सम्मुख पुगेको व्यक्तिको कर्तव्य के हुन्छ भन्ने विषयको उत्तर दिनुभएको छ। भगवान श्रीकृष्णका अत्यन्त प्रिय मित्र अर्जुनका वंशज महाराज परीक्षित आफूले सुखदेव गोस्वामीलाई स्वागत गर्न पाएकोमा अत्यन्त खुसी थिए। उनी व्यक्तिगत रूपले अत्यन्त विनम्र र सौम्य थिए। उनलाई भगवान श्रीकृष्ण, पाण्डुका छोराहरू, उनका हजुरबाबाहरूप्रति र विशेष गरेर हजुरबाबा अर्जुनप्रति अति प्रसन्न हुनुहुन्थ्यो भन्ने थाहा थियो। अनि भगवान श्रीकृष्ण परीक्षितको परिवारप्रति पनि प्रसन्न हुनुहुन्थ्यो। त्यसैले परीक्षितको मृत्युको समयमा आत्मसाक्षात्कार गर्ने विधि सिकाउनका लागि सुखदेव गोस्वामीलाई त्यहाँ पठाउनु भएको थियो। महाराज परीक्षित बालककालदेखि नै भगवान श्रीकृष्णका भक्त थिए। त्यसैले उनको भगवान श्रीकृष्णप्रति स्वाभाविक स्नेह थियो। सुखदेव गोस्वामीलाई उनको भक्तिको बारेमा जानकारी थियो। त्यसैले उहाँले राजाले सोधेको प्रश्नलाई स्वागत गर्नुभएको थियो। तर राजाले सबै प्राणीको परम कर्तव्य भगवान श्रीकृष्णको सेवा गर्नु हो भन्ने कुराको सङ्केत गरेका थिए। त्यसैले सुखदेव गोस्वामीले त्यस सङ्केतको स्वागत गर्दै भन्नुभयो, किनभने तिमीले भगवान श्रीकृष्ण सम्बन्धी प्रश्न सोधेका छौ। त्यसैले यी प्रश्न अत्यन्त महिमामय छन्। पहिलो श्लोकको अनुवाद यस प्रकार छ। श्री शुक उवाच वरीयने सति प्रश्नः कृतुलकहितं नृप आत्मवित्समतः पुंसां श्रुतव्याधिषु यः पराः। श्री सुखदेव गोस्वामीले भन्नुभयो, हे राजा, तिम्रा प्रश्नहरू महिमाले युक्त छन्, किनभने यी प्रश्न सबै प्रकारका प्राणीहरूका लागि हितकार छन्। यी प्रश्नका उत्तर सुन्नका लागि मूल विषय हुन् र सबै आध्यात्मवादीहरूले पनि यो कुरालाई स्वीकार गरेका छन्। तात्पर्य: यो प्रश्न यति उत्तम छ, त्यसैले यो विषय सुन्नका लागि उत्तम छ। यस्ता प्रश्न गर्नेले र उत्तर सुन्नाले पनि मानिसले जीवनको परम सिद्धि प्राप्त गर्दछ, किनभने भगवान श्रीकृष्ण आदि पुरुष हुनुहुन्छ। त्यसैले उहाँको विषयमा गरेको कुनै पनि प्रश्न मौलिक र पूर्ण हुन्छन्। भगवान श्री चैतन्य महाप्रभुले भन्नुभएको छ, जीवनको परम सिद्धि भनेको नै भगवान श्रीकृष्णको दिव्य प्रेम भक्ति प्राप्त गर्नु हो, किनभने भगवान श्रीकृष्ण सम्बन्धी गरिएका प्रश्न उत्तरले मानवलाई दिव्य स्थितिमा पुर्याउँदछ। त्यसैले भगवान श्रीकृष्ण सम्बन्धी दर्शनका विषयमा महाराज परीक्षितले सोध्नुभएका प्रश्न अति महिमाले युक्त छन्। महाराज परीक्षितले आफ्नो मन पूर्ण रूपले भगवान श्रीकृष्णमा लीन गराउन चाहेका थिए। त्यो केवल भगवान श्रीकृष्णका असामान्य क्रियाकलापका बारेमा श्रवण गर्नले मात्र सम्भव हुन्छ। उदाहरणका लागि भगवत गीतामा भनिएको छ, भगवान श्रीकृष्णका दिव्य प्रादुर्भाव, अन्तर्धान र कार्यहरूका दिव्य प्रकृतिका बारेमा जसले बुझ्न र जान्न सक्दछ त्यो मानव तुरुन्त भगवत धाम फर्केर जान्छ र ऊ यस दुःखले भरिएको
भौतिक जगतमा फर्केर आउन पर्दैन। त्यसैले भगवान श्रीकृष्णका विषयका बारेमा श्रवण गर्नु सधैँ शुभ हुन्छ। त्यसैले महाराज परीक्षितले आफ्नो मन भगवान श्रीकृष्णमा नै लगाइरहन सकूँ भनेर सुखदेव गोस्वामीसँग भगवान श्रीकृष्णका क्रियाकलापका बारेमा वर्णन गर्नु अनुरोध गरेका थिए। भगवानका क्रियाकलाप भगवान श्रीकृष्ण स्वयंभन्दा भिन्न हुँदैनन्। जबसम्म मानिस भगवान श्रीकृष्णका दिव्य क्रियाकलापका बारेमा गरिएको वर्णन श्रवण गर्न लागिरहन्छ तबसम्म ऊ यस भौतिक जगतले बाँधिएको जीवनबाट अलग रहन्छ। भगवान श्रीकृष्णका कथा अत्यन्त मङ्गलमय छन्, जसले गर्दा त्यसको वक्ता, श्रोता र प्रश्नकर्ता सबै शुद्ध बन्दछन्। यसको तुलना भगवान श्रीकृष्णको चरणको बुढी औँलाबाट बहेकी गङ्गाको जलसँग गरिएको छ। गङ्गाको जल जहाँ जहाँ बगेकी छन् त्यसले त्यहाँका भूमि र त्यहाँ स्नान गर्ने व्यक्ति सबैलाई शुद्ध बनाएको छ। त्यसरी नै कृष्ण कथा यति शुद्ध पवित्र छ, त्यसले पनि जहाँ त्यसको वाचन गरिन्छ त्यो स्थान त्यहाँका श्रोता, प्रश्नकर्ता, वक्ता र अन्य सबै सम्बद्ध मानवलाई शुद्ध बनाउँदछ। श्रुत व्याधिनी ज्ञानेन्द्र निर्नाम सन्ति सहस्रशः अपश्ये तामत्मत तत्त्वं गृहसु गृहमेदिनाम्। हे सम्राट, भौतिकतामा अल्झेको मानव परम सत्यको विषयको ज्ञानप्रति अन्धो भएको हुन्छ। त्यसले त्यस्ता व्यक्तिका लागि समाजमा सुन्नका लागि अन्य धेरै विषयहरू हुन्छन्। तात्पर्य, शास्त्रमा गृहस्थ जीवनका लागि दुईवटा नाम दिएको हुन्छ, गृहस्थ र गृहमेधी। जो आफ्नै पत्नी र बच्चासँग बस्दछ तर पनि परम सत्यको अनुभूति प्राप्त गर्न दिव्य जीवन बिताउँदछ त्यो गृहस्थ हो। जो केवल परिवारका सदस्यहरूका लाभका लागि जीवन बिताउँदछन् उनीहरू उदार भावका वा केन्द्रित भावमा भएर अरूहरूप्रति ईर्ष्या गर्दछन्, तिनीहरू गृहमेधी हुन्। मेधीको अर्थ अरूप्रति ईर्ष्यालु हुन्छन् भन्ने हो। त्यसैले एउटा गृहमेधीको अर्को गृहमेधीसँग राम्रो सम्बन्ध हुँदैन। यो रूप विस्तार हुँदै एक जातिको समाज र राष्ट्रको पनि स्वार्थवश अर्को जाति, समाज र राष्ट्रसँग राम्रो सम्बन्ध हुँदैन। त्यसैले यस कलियुगका सबै गृहस्थहरू परम सत्य बारेमा ज्ञानप्रति अन्धो भएका हुनाले एक अर्काप्रति ईर्ष्या गर्ने गर्दछन्। उनीहरूले सुन्न पर्ने विषयहरू धेरै छन्, जस्तै राजनीतिक, वैज्ञानिक, सामाजिक, आर्थिक आदि। तर उनीहरूको अल्प ज्ञानले गर्दा उनीहरूले जीवनको परम कष्ट रूपी जन्म, मृत्यु, बुढ्यौली र रोग सम्बन्धी दुःखलाई वास्ता नै गर्दैनन् वा त्यसप्रति हेलचेक्राइ गर्दछन्। वास्तवमा यो मानव जीवन भनेको जन्म, मृत्यु, बुढ्यौली र रोग जस्ता दुःखको समाधान खोज्नका लागि हो। तर ती गृहमेधीहरूले भौतिक प्रकृतिद्वारा मोहग्रस्त भएर आत्मा साक्षात्कारको विषयलाई नै भुलेका छन्। जीवनको समस्याहरूको अन्तिम समाधान भनेको नै भगवत धाम फर्केर जानु हो। त्यसैले भगवत गीता 8:16 भनिएको छ, त्यस धाममा भौतिक जगतका दुःख कष्ट रूपी जन्म, मृत्यु, बुढ्यौली र रोगहरू हटाइएको छ। भगवत धाम फर्केर जान पाउने विधि भनेको भगवान र उहाँका नाम, रूप, गुण, लीला, सामग्री र विविधताका विषयमा श्रवण गर्नु हो। तर मूर्खहरूलाई यो जानकारी नै छैन। उनीहरू त केवल क्षणिक र नाशवान वस्तुहरूका नाम, रूप आदि विषयका बारेमा मात्र सुन्न चाहन्छन्। तर उनीहरूलाई यो सुन्ने प्रवृत्तिको सदुपयोग परम कल्याणमा कसरी गर्न सकिन्छ भन्ने जानकारी नै छैन। यस्ता मार्गबाट विचलित भएका व्यक्तिहरूले परम सत्यको नाम, रूप र गुण आदिको विषयमा झुटो साहित्य बनाएका हुन्छन्। त्यसैले मानिसले केवल अरूप्रति ईर्ष्यालु हुन गृहमेधी बन्नु हुँदैन, उता शास्त्रको आदेश अनुसार सही गृहस्थ बन्नुपर्दछ। निन्द्रया ह्रियते नत्तं व्यावया न च वावयाः दिवाचर्ते हया राजन् कुटुम्ब बरनी नैवा। यस्तो ईर्ष्यालु गृहस्थको रातको समय सुत्नमा वा सम्भोगमा बित्दछ र दिनको समय धन कमाउन वा परिवारका सदस्यको भरण पोषण गर्नमा बित्दछ। तात्पर्य, वर्तमान मानव सभ्यताको समय मुख्यतया रातको समय सुत्न वा मैथुन सम्भोग गर्न र दिनको समय धन कमाएर परिवारका सदस्यको भरण पोषण गर्ने सिद्धान्तमा नै आधारित छ। यस प्रकारको मानव सभ्यतालाई भागवत सम्प्रदायले निन्दा गर्दछन्, किनभने मानव जीवन भौतिक पदार्थ र आत्माको मिश्रणबाट बनेको हो।
त्यसैले वैदिक ज्ञानको सम्पूर्ण प्रक्रिया नै आत्मालाई परदाताको प्रदर्शनबाट मुक्त गर्ने दिशातिर प्रेरित गर्नु नै हो। यस सम्बन्धी ज्ञानलाई आत्मतत्त्व भनिन्छ। जुन मानिस अत्याधिक भौतिकतावादी छ ऊ यस ज्ञानप्रति अनभिज्ञ हुन्छ। ऊ केवल भौतिक मनोरञ्जन र भोगका लागि आर्थिक विकास गर्नेतिर अधिक उन्मुख भइरहन्छ। त्यस्तो भौतिकतावादी व्यक्तिलाई कर्मी भनिन्छ। यस्तो व्यक्तिका लागि नियमित आर्थिक विकास गर्न र यौन सम्भोगका लागि स्त्रीसँग सङ्गत गर्न सम्मति दिइन्छ। कर्मी भन्दा उच्च स्तरका व्यक्तिलाई ज्ञानी, योगी र भक्त भनिन्छ। उनीहरूलाई यौन आसक्तिमा लाग्न रोक लगाइन्छ वा निषेध गरिन्छ। कर्मीहरू धेरै थोरै आत्मतत्त्वबाट विहीन हुन्छन्। उनीहरूको जीवन आध्यात्मिक लाभ प्राप्त नगरी बितिरहेको हुन्छ। यो मानव जीवन केवल आर्थिक विकासका लागि कठोर परिश्रम गर्नका लागि होइन, साथै केवल सुँगुर र कुकुर जस्तै मैथुनका लागि पनि होइन। यो मानव जीवन त विशेष गरेर भौतिक जीवनका समस्याहरू र तिनबाट उत्पन्न हुने कष्टहरूको समाधानको खोजी गर्नका लागि हो। कर्मीहरू मानव जीवनका महत्त्वपूर्ण समयहरू राति सुतेर वा यौन सम्भोग गरेर र दिनमा कठोर परिश्रम गरेर धन सम्पत्ति जम्मा गर्न बिताउँदछन् र यसरी यी भौतिकतावादीहरू आफ्नो जीवनस्तर वृद्धि गर्ने प्रयास गरिरहन्छन्। यहाँ भौतिकतावादीहरूको जीवनस्तरको संक्षेपमा वर्णन गरियो। यसपछिको श्लोकमा मानिसहरू यस मानव जीवन रूपी वरदानलाई कसरी मूर्खतापूर्ण तरिकाले नष्ट गरिरहेका छन् भन्ने वर्णन गरिएको छ। देहापते कलत्रादि स्वात्मसैन्येषु सत्सुपि तेषां प्रपत्तुं निधनं पश्यन्नपि न पश्यति। शरीर, बच्चा र पत्नी रूपी विनाशतर्फ उन्मुख सैनिकप्रति अत्याधिक आसक्त हुने हुनाले आत्मतत्त्वले विहीन व्यक्तिले आफ्नो जीवनका समस्याका विषयहरूप्रति जिज्ञासा राख्न सक्दैनन्। उनीहरू पर्याप्त रूपले अनुभवी भएर पनि आफ्नो अभयसाम्य वा अनिवार्य विनाशलाई देख्न सक्दैनन्। तात्पर्य, यस भौतिक जगतलाई मृत्युलोक भनिन्छ। ब्रह्माजी जसको जीवनको आयु लाखौँ वर्ष लामो छ, उहाँदेखि केवल केही सेकेन्ड जीवन आयु भएका कीटाणु सबै जीव बाँच्नका लागि सङ्घर्ष गरिरहेका छन्। त्यसैले यो जीवनले एक प्रकारले भौतिक प्रकृतिसँग युद्ध गरिरहेको छ र त्यस युद्धमा सबैको मृत्यु हुनेछ। यो मानव योनिमा जीव यो बाँच्नका लागि गरिएको सङ्घर्षका बारेमा बुझ्न सक्षम हुन्छ, तर पनि नातेदार, समाज र देश आदिप्रति अत्याधिक आसक्त भएकाले आफ्नो शरीर, शक्ति, बच्चा, पत्नी र नातेदार आदिको सहायताले यो जित्न अति कठिन प्रकृतिलाई जित्न चाहन्छ। तैपनि उसँगको विगतको अनुभव र आफ्ना दिवंगत पूर्वजका उदाहरणहरूद्वारा ऊ अत्याधिक अनुभवी बनेको हुन्छ। त्यही पनि यी बच्चा, नातेदार, समाजका सदस्यहरू र देशवासीहरू तथाकथित युद्ध गर्ने सैनिकहरू सबैको जीवनको सङ्घर्षमा विनाश हुन्छ भन्ने उसले देख्न सक्दैन। मानिसले मृत्युरूपी तथ्यको परिचय गर्नुपर्दछ, किनभने उसको पिता र पिताका पनि पिता दिवंगत भइसकेका छन्। त्यसरी नै उसको पनि मृत्यु अवश्याम्बी छ। त्यसै गरेर उसका बच्चा जो केही समयपछि आफ्ना बच्चाका पिता हुनेछन्, तिनीहरूको पनि केही समय पश्चात मृत्यु हुनेछ। यस भौतिक प्रकृतिसँगको सङ्घर्षमा कोही पनि बाँच्न सक्दैन। यो कुरा मानव समाजको इतिहासले सिद्ध गरिसकेको छ। त्यही पनि मूर्खहरूले भौतिक विज्ञानको सहायताले अनन्तकालसम्म जीवित रहन सक्दछौँ भनेर सुझाव दिन्छन्। मानव समाजले प्रदर्शन गरेको यो अल्प ज्ञान निश्चय नै गलत मार्गदर्शनको परिणाम हो र यो सबै आत्माको स्वरूप अवहेलना गर्नका कारणले गर्दा भएको हो। हाम्रो आसक्तिको कारणले गर्दा यो भौतिक जगत सपना तुल्य नै भएको छ। होइन भने जीवात्मा त सधैँ यस भौतिक प्रकृतिभन्दा भिन्न नै छ। यो भौतिक प्रकृतिको सागर समयको लहरद्वारा आन्दोलित भइरहेको छ र यी तथाकथित जीवित प्राणी पानीको फोका जस्तै हुन् र यिनीहरू हाम्रा अघि स्वयं आफ्नो शरीर, पत्नी, बच्चा, समाज, देश आदि रूपमा प्रकट भएका छन्। आत्मसम्बन्धी अज्ञानको अभावमा हामी अज्ञानताको शक्तिबाट आहत भएर वा शिकार भएर व्यर्थमा जीवनको स्थायी अवस्थाको खोजी गर्न आफ्नो मूल्यवान मानवीय शक्ति नष्ट गरिरहेका छौँ, जुन यस भौतिक जगतमा सम्भव नै छैन। हाम्रा मित्र, नातेदार, तथाकथित पत्नी र बच्चाहरू नष्ट मात्र हुने होइनन्, उनीहरू भौतिक जगतका बाहिरी मनमोहक आकर्षणबाट मोहग्रस्त भएका छन्। त्यसैले उनीहरूले हामीलाई बचाउन सक्दैनन्। त्यही पनि हामी
परिवार, समाज र राष्ट्रको परिधिभित्र सुरक्षित छौँ भन्ने सोच्दछौँ। मानव सभ्यताको सम्पूर्ण भौतिकतावादी विकास केवल सबलाई गरिएको श्रृङ्गार जस्तै हो। प्रत्येक व्यक्ति सब जस्तै हो। ऊ केवल केही दिनका लागि मात्र फटफट गरिरहेको छ। त्यही पनि मानिसले आफ्नो सम्पूर्ण शक्ति यस सब रूपी शरीरको श्रृङ्गार गर्न व्यर्थमा नष्ट गरिरहेको छ। सुखदेव गोस्वामीले मोहले ग्रस्त मानवीय क्रियाकलापको वास्तविक स्थितिलाई देखाएर मानिसको कर्तव्यतर्फ सङ्केत गर्नुभएको छ। आत्मतत्त्वको ज्ञानले विहीन व्यक्तिहरू दिव्यामृत छन् र भगवानका भक्त दिव्य ज्ञानको पूर्ण अनुभूति गरेका हुनाले मोहले ग्रस्त हुँदैनन्। तस्मात् भारत सर्वात्मा भगवानीश्वरो हरिः श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्च तावयम्। हे भरतवंशी, जुन व्यक्ति सम्पूर्ण कष्टबाट मुक्त हुन इच्छुक छ उसले परमात्मा, नियन्त्रक र सबै कष्टबाट रक्षा गर्ने भगवानका बारेमा सुन्ने, उहाँका महिमा गाउने र स्मरण गर्ने गर्नुपर्दछ। तात्पर्य: अघिल्लो श्लोकमा श्री सुखदेव गोस्वामीले कसरी मूर्ख र भौतिकतावादी व्यक्तिले आफ्नो अमूल्य समय सुतेर भौतिक जीवनको विकास र समृद्धि गर्न यौन मैथुनमा लिप्त भएर आर्थिक अवस्था सुधार गर्न र नातेदारको पालन पोषण गरेर नष्ट गर्दै बिताउँदैछन्, जुन स्मृतिको गर्भमा बेलिनुहुन्छ त्यो सबै भन्नुभयो। यस्ता भौतिकतावादी क्रियाकलापमा संलग्न भइरहने हुनाले जीवात्माले कर्मफलको नियत अन्तर्गत रहने चक्रमा आफूलाई बाँच्दछ। यो चक्र 84 लाख योनिका जन्म मृत्युको चक्र हो। जस्तै जलचर, वनस्पति, घस्रने, हिँड्ने जन्तु, सर्प, पन्छी, पशु, असभ्य मानव र पुनः मानव रूप हुन्। यो मानव रूप नै कर्मफलको चक्रबाट छुटकारा दिने सुअवसर हो। त्यसैले जुन मानिस यो पिसले युक्त चक्रबाट मुक्त हुन चाहन्छ ऊ कर्मी बन्न हुँदैन, अर्थात् आफै राम्रो र नराम्रो कर्मको फलको भोक्ता बन्न हुँदैन। उसले आफ्नो लागि कुनै पनि राम्रो वा नराम्रो कार्य गर्नु हुँदैन। उसले केवल प्रत्येक वस्तुका सर्वोच्च स्वामी भगवानका निमित्त कार्य गर्नुपर्दछ। यस्तो कार्य गर्न भगवत गीता 9.27ले पनि सिफारिस गरेको छ। त्यहाँ भगवानका लागि कार्य गर्ने आदेश दिएको छ। त्यसैले सर्वप्रथम मानिसले भगवानका विषयमा भनिएका कुरा श्रवण गर्नुपर्दछ अनि पूर्ण तरिकाले छानबिन वा जाँच पडताल पश्चात श्रवण गरेपछि उसले भगवानका क्रियाकलापहरूको महिमा गाउनुपर्दछ। अनि मात्र निरन्तर भगवानका दिव्य स्वभावको स्मरण गर्न सम्भव हुन्छ। भगवानका बारेमा श्रवण गर्नु र उहाँका महिमा गाउनु भनेको भगवानका दिव्य स्वभावभन्दा भिन्न होइन र यसो गर्नाले मानिस सधैँ भगवानको सान्निध्य वा संसर्गमा रहिरहन्छ। यसो गर्नाले उसका सबै प्रकारका भय हट्दछ। भगवान परमात्मा हुनुहुन्छ र उहाँ प्रत्येक जीवको हृदयमा विराजमान हुनुहुन्छ। यसरी माथि भने जस्तै गरेर श्रवण र महिमा गाउने विधि अपनाएपछि भगवानले सम्पूर्ण सृष्टिलाई आफ्नो संसर्गमा आउन आमन्त्रण गर्नुहुन्छ। भगवानका विषयको श्रवण र महिमा गाउने यो विधि सबैका लागि लागू हुन्छ। ऊ जो भए पनि त्यसो गरेमा उसले परम सफलता प्राप्त गर्दछ। मानवका धेरै श्रेणीहरू छन्, जस्तै कर्मी, दार्शनिक, ज्ञान योगी, अन्य भक्त। यी सबैले इच्छा गरेको सफलता प्राप्त गर्न सबैलाई यो विधि नै लागू हुन्छ। प्रत्येक व्यक्ति सबै प्रकारका भयबाट मुक्त हुन चाहन्छ र आफ्नो जीवनमा सर्वाधिक सुख प्राप्त गर्न चाहन्छ। यो प्राप्त गर्ने पूर्ण विधि श्री सुखदेव गोस्वामी जस्ता महान अधिकारीद्वारा भनिएको श्रीमद् भागवतमा सिफारिस गरिएको छ। भगवानको विषयमा भनेका कुरा श्रवण गर्दा र महिमा गाउँदा मानिसका सबै क्रियाकलापहरू आध्यात्मिक बन्दछन्। यसरी भौतिक दुःख सम्बन्धी धारणाहरू पूर्ण रूपले नष्ट हुन्छन्। एतावान् साङ्ख्य योगाभ्यां सुधर्म परिनिष्ठया जन्म लाभः पराः पुंसामन्ते नारायण स्मृतिः। मानव जीवनको सर्वोच्च सिद्धि, पदार्थ र आत्माको पूर्ण ज्ञान प्राप्त गर्दै योग शक्तिको अभ्यास गर्दै वा स्वधर्मको पूर्ण पालन गर्दै आफ्नो जीवनको अन्त्यमा भगवानको स्मरण गर्नु हो। तात्पर्य: भगवान नारायण यस भौतिक सृष्टिभन्दा पर विराजमान परम पुरुष हुनुहुन्छ। प्रत्येक वस्तु जसको सृष्टि, पालन र अन्त्यमा समार हुन्छ ती सबै महत्त्वको सीमा अन्तर्गत पर्दछन्। त्यसलाई भौतिक जगत भनेर जानिन्छ, तर नारायण वा भगवानको अस्तित्व यस महत्त्वको परिधि अन्तर्गत पर्दैन।
त्यसैले भगवान नारायणको रूप, नाम र गुणहरू यस भौतिक जगतको सीमाभन्दा पर हुन्छ। मानिसले आत्मा र पदार्थलाई अलग गराउन सक्ने सांख्य दर्शन प्राप्त गर्न सक्दछ। योग शक्तिको अनुसरण गरेर मानिसले ब्रह्माण्डको भित्र र बाहिरका कुनै पनि लोकमा प्रवेश गर्न सक्दछ वा धार्मिक कार्यहरू गरेर सर्वोच्च सिद्धि प्राप्त गर्न सक्दछ। जब ऊ नारायण स्मृतिको अवस्थामा पुग्न सक्दछ अनि मात्र उसले माथि उल्लेखित अवस्था प्राप्त गर्न सक्दछ। यो सबै केवल शुद्ध भक्तसँगको सङ्गतले मात्र सम्भव हुन्छ, किनभने भक्तले सबै ज्ञानी, योगी र कर्मीहरूका दिव्य क्रियाकलापहरूलाई शास्त्रले अनुमोदन गरेका विधिद्वारा अन्तिम रूप दिने गर्दछ। इतिहासमा आध्यात्मिक सिद्धि प्राप्त गरेका धेरै उदाहरणहरू छन्, जस्तै सनकादि ऋषि वा 9 प्रसिद्ध योगेन्द्रहरू जसले भगवानको भक्ति गरेर नै सिद्धि प्राप्त गर्नुभयो। भगवानका भक्तहरू अन्य ज्ञानी वा योगीले जस्तै अरू विधिहरूको अनुसरण गरेर भक्ति मार्गबाट कहिले विचलन हुने गर्दैनन्। प्रत्येक व्यक्ति आफ्नो कार्यको चरम पूर्णता प्राप्त गर्न उत्सुक भइरहन्छन्। यहाँ सङ्केत गरे अनुसार त्यो चरम पूर्णता भनेको नारायण स्मृति हो र त्यसका लागि प्रत्येकले उत्तम प्रयास गर्नुपर्दछ। अर्को शब्दमा भन्नुपर्दा मानिसले आफ्नो जीवनलाई यसरी ढाल्नुपर्दछ जसले गर्दा उसले प्रत्येक पाइलामा भगवानको स्मरण वृद्धि गर्न सकोस्। प्रायेण मुनयो राजनिवृत्ता विदिशेदतः नैर्गुण्यस्तरमन्ते स्म गुणानुकथने हरेः। हे राजा परीक्षित, विधि विधान र प्रतिबन्धहरूभन्दा माथि पुगेका मुख्यतया सर्वोच्च आध्यात्मवादीहरूले केवल भगवानका महिमाका गुणगानमा नै आनन्दको अनुभव गर्दछन्। तात्पर्य: सर्वोच्च आध्यात्मवादी मुक्त जीव भएको हुनाले उनीहरू विधि विधानको सीमामा आउँदैनन्। नवदीक्षित भक्तहरू जो आध्यात्मिक स्तरसम्म पुग्न इच्छुक हुन्छन् उनीहरूलाई आध्यात्मिक गुरुले विधि विधान अन्तर्गत मार्ग निर्देशन गर्नुहुन्छ। उनीहरूको तुलना उपचारमा राखिएको रोगीसँग गरिन्छ, जुन रोगीलाई चिकित्साले परिधि अन्तर्गत विभिन्न कुराका प्रतिबन्ध गरिएको हुन्छ। सामान्यतया मुक्त आत्माहरू भगवानका दिव्य क्रियाकलापहरूको वर्णन गर्नमा नै आनन्द लिने गर्दछन्। माथि भने जस्तै नारायण, हरि वा भगवान भौतिक सृष्टिभन्दा पर हुनुहुन्छ, त्यसैले उहाँका रूप र गुण भौतिक हुँदैनन्। सर्वोच्च आध्यात्मवादी वा मुक्त आत्माहरूले आफ्नो दिव्य ज्ञानको अनुभवद्वारा भगवानको अनुभूति गर्दछन्। त्यसैले उनीहरूले भगवानका दिव्य लीला र गुणका बारेमा कुराकानी गर्न आनन्द मान्दछन्। भगवत गीता 4:9 भगवानले घोषणा गर्नुभएको छ, उहाँको प्राकृति र उहाँका कार्यहरू सबै दिव्य अर्थात् दिव्य हुन्छन्। सामान्य व्यक्ति भौतिक शक्ति रूपी मायाको वशमा परेको हुनाले उसले भगवानलाई हामी जस्तै हुनुहुन्छ भन्ने ठान्दछ। त्यसैले उसले भगवानका नाम र रूपको दिव्य प्रकृतिलाई स्वीकार गर्न चाहँदैन। तर सर्वोच्च आध्यात्मवादीहरूले कुनै पनि भौतिक वस्तुप्रति इच्छा नराख्ने र भगवानका क्रियाकलापहरूमा मात्र रुचि राख्ने हुनाले भगवान यस भौतिक जगतमा हामी जस्तै हुनुहुन्छ भन्ने निश्चित प्रमाण प्रदान गर्दछन्। वैदिक साहित्यले पनि यस कुराको पुष्टि गरेको छ। भगवान केवल एक हुनुहुन्छ, तैपनि उहाँ आफ्ना अनन्य भक्तहरूसँग आफ्नो दिव्य लीला गरिरहने हुन्छ। साथै बलदेवको अंश रूपमा उहाँ परमात्मा भएर सबै जीवहरूको हृदयमा पनि विराजमान हुनुहुन्छ। त्यसैले दिव्य अनुभूतिको चरम पूर्णता भनेको भगवानका दिव्य गुणहरूको श्रवण र वर्णन गर्नुमा नै छ। तर निराकारवादीहरूद्वारा गरिने निर्विशेष ब्रह्म रूपमा लीन हुनुमा छैन। वास्तविक दिव्य आनन्द केवल दिव्य भगवानको महिमा गाउनुमा छ, तर उहाँ निराकार स्वरूपमा स्थित भएको अनुभूति गर्नुमा छैन। तर केही व्यक्तिहरू सर्वोच्च आध्यात्मवादी नभएर तीभन्दा तल्लो स्तरका छन् र तिनले भगवानका दिव्य क्रियाकलापहरूको वर्णन गर्दै आनन्द लिन चाहँदैनन्। उनीहरू भगवानका क्रियाकलापको व्याख्या केवल भगवानमा लीन हुने उद्देश्यले मात्र गर्दछन्। इदं भगवतं नाम पुराणं ब्रह्म संहितम् अधीतवान् दापरादौ पितृदैपायनादहम्। द्वापर युगको अन्त्यमा मैले यो वैदिक साहित्यको पूरक वा अतिरिक्त ग्रन्थ रूपी श्रीमद् भागवतम जो वेद स्वरूप छ मेरा पिता श्री द्वैपायन व्यासदेवबाट अध्ययन गरेको थिएँ। तात्पर्य: जुन व्यक्ति सर्वोच्च आध्यात्मवादी छ ऊ विधि विधानको सीमाभन्दा पर पुगेको हुन्छ।
त्यसैले उसले भगवानको बारेमा श्रवण गर्ने र उहाँका महिमा गाउने कार्य गर्दछ भनेर श्री सुखदेव गोस्वामीले भन्नुभएको छ। यसको पुष्टि उहाँको उदाहरणले नै गर्दछ। महाराज परीक्षितको अन्तिम 7 दिनको सभामा उपस्थित सबै सर्वोच्च मुनिहरूले सुखदेव गोस्वामीलाई सर्वोच्च आध्यात्मवादी र मुक्त आत्मा हुनुहुन्छ भनेर मान्यता दिनुभएको थियो। उहाँले आफ्नो जीवनबाट नै उदाहरण दिँदै भन्नुभयो, म स्वयं भगवानका दिव्य क्रियाकलापप्रति आकर्षित भए र आफ्ना महान पिताश्री द्रौपायन व्यासदेवबाट श्रीमद् भागवतमको अध्ययन गरे। श्रीमद् भागवतम वा अन्य कुनै पनि वैज्ञानिक साहित्यहरू आफ्नो बुद्धिको शक्तिले घरमा नै बसेर अध्ययन गर्न सकिँदैन। चिकित्सा शास्त्र सम्बन्धी शरीर र रचना शरीरको क्रियाका विषयका पुस्तक बजारमा उपलब्ध छन्, तर ती पुस्तक घरमा ल्याएर अध्ययन गरेर कोही पनि योग्य चिकित्सक बन्न सक्दैन। त्यसको लागि चिकित्सा विद्यालयमा प्रवेश गरेर विद्वान प्राध्यापकको मार्गदर्शनमा पुस्तकको अध्ययन गर्नुपर्दछ। त्यस्तै गरेर भगवत विज्ञानको स्नातकोत्तर अध्ययन सरहको श्रीमद् भागवतम पनि श्री व्यासदेव जस्तै सिद्ध पुरुषको चरणमा बसेर अध्ययन गरी सिक्न जान्न सकिन्छ। यद्यपि सुखदेव गोस्वामी जन्मजात मुक्त आत्मा हुनुहुन्थ्यो, त्यही पनि उहाँले आफ्ना पिता व्यासदेवसँग श्रीमद् भागवतमको अध्ययन गर्न पर्यो र यसको सङ्कलन उहाँले एक अर्का महात्मा श्री नारद मुनिले दिनुभएको आदेश अनुसार गर्नुभएको थियो। भगवान श्री चैतन्य महाप्रभुले एकजना विद्वान ब्राह्मणलाई व्यक्तिगत भागवतबाट श्रीमद् भागवतम अध्ययन गर्ने आदेश दिनुभएको थियो। श्रीमद् भागवतम भगवान परम पुरुषका दिव्य नाम, रूप, गुणहरू, लीलाहरू, पार्षद र विविधतामा आधारित छ। यो भगवानका अवतार श्री व्यासदेवद्वारा प्रवचन गरिएको हो। भगवानका लीलाहरू उहाँका शुद्ध भक्तहरूसँग मात्र हुने गर्दछन्। सोही अनुरूप यस महान ग्रन्थमा तिनै ऐतिहासिक घटनाहरूको उल्लेख गरिएको छ जसको सम्बन्ध भगवान श्रीकृष्णसँग छ। यसलाई ब्रह्म संहितम भनिन्छ किनभने यो भगवान श्रीकृष्णको वाणी प्रतिनिधि हो। भगवत गीता भगवानको वाणी अवतार हो किनभने यो भगवानले आफ्ना मुखारबिन्दबाट प्रवचन गर्नुभएको हो। यस ग्रन्थको प्रारम्भमा भनिएको थियो, यो श्रीमद् भागवतम वैदिक कल्पवृक्षको सार हो र ब्रह्मका बारेमा वर्णन गरिएको सर्वोच्च सोध्य ग्रन्थ ब्रह्मसूत्रको प्राकृतिक वा वास्तविक भाष्य हो। व्यासदेव द्वापर युगको अन्त्यमा सत्यवतीको पुत्रको रूपमा अवतीर्ण हुनुभएको थियो। त्यसैले यो प्रसङ्गमा द्वापर आदौको अर्थ कलियुगको आरम्भभन्दा ठिक पहिला भन्ने हुन्छ। यस भनाइप्रति तर्क गर्दै श्री जीव गोस्वामीले भन्नुभए अनुसार रुखको टुप्पो जस्तै कलियुगको आरम्भ भएको हो। वास्तवमा रुखको आरम्भ भनेको जरा हो, तर सामान्य भनाइमा रुखको माथिल्लो भाग पहिलेदेखि नै हुनाले त्यो रुखको अन्तिम भागलाई नै सुरु हो भनेर स्वीकार गरिन्छ। परिनिष्ठितोऽपि नैर्गुण्य उत्तम श्लोकलीलया गृहीत चेता राजर्षे आख्यानं यदधीतवान्। हे राजर्षि, म निश्चय नै आध्यात्ममा पूर्ण रूपले स्थित भएको थिएँ। त्यही पनि भगवानका लीलाको वर्णन उत्तम श्लोकद्वारा गरिएको हुनाले म यसप्रति आकर्षित भएँ। तात्पर्य: सर्वप्रथम दार्शनिक चिन्तन अनुसार परम सत्यको अनुभूति निराकार ब्रह्मको रूपमा हुने गर्दछ। जब दिव्य ज्ञानको विकास हुँदै जान्छ अनि उहाँलाई परमात्माको रूपमा अनुभूति गरिन्छ। तर यदि कुनै निर्विशेषवादीलाई भगवानको कृपा भएमा ऊ पनि श्रीमद् भागवतमको श्रेष्ठ वर्णनद्वारा प्रभुत्व वा ज्ञानले युक्त बन्न सक्दछ र भगवानको दिव्य भक्त बन्न सक्दछ। थोरै ज्ञानबाट हामीले परम सत्यको व्यक्तिको बारेमा केही पनि बुझ्न सक्दैनौँ। त्यसैले अल्प ज्ञान भएका निर्विशेषवादीहरूले भगवानका क्रियाकलापहरूप्रति खेद प्रकट वा दुःख प्रकट गर्दछन्। तर तर्क र कारण सँगसँगै परम सत्यसँग पुग्ने जुन दिव्य विधि छ, त्यसबाट अति कट्टर निर्विशेषवादी पनि भगवानका साकार क्रियाकलापप्रति आकर्षित हुन्छन्। सुखदेव गोस्वामी जस्ता व्यक्ति कुनै पनि सांसारिक मूर्ख कार्यप्रति आकर्षित हुँदैनन्। तर यस्ता भक्तलाई कुनै श्रेष्ठ विधिद्वारा विश्वस्त गराएमा ऊ अवश्य पनि भगवानका दिव्य क्रियाकलापप्रति आकर्षित हुन्छ। भगवान आफ्ना दिव्य क्रियाकलाप जस्तै दिव्य हुनुहुन्छ। उहाँ निष्क्रिय पनि हुनुहुन्न र निराकार पनि हुनुहुन्न। तदहं ते विदास्यामि महापौरुषिको भवान् यस्य श्रद्धतामुषु सन्मुकुन्दे मति हसति। तपाईँ भगवान श्रीकृष्णका अत्यन्त निष्ठावान भक्त हुनुहुन्छ।
त्यसैले यो श्रीमद् भागवतम म तपाईँलाई सुनाउँदछु, जसले ध्यान दिएर वा सावधान भएर र सम्मान दिएर यो श्रीमद् भागवतम सुन्दछ उसले मोक्ष प्रदान गर्ने परमेश्वर भगवानको अविचलित विश्वास वा भक्ति प्राप्त गर्दछ। तात्पर्य: श्रीमद् भागवतम सुपरिचित वैदिक वाङ्मय हो। यो वैदिक ज्ञान प्राप्त गर्ने प्रणालीलाई अवरोध पन्था अर्थात् प्रामाणिक शिष्य परम्पराद्वारा दिव्य ज्ञान प्राप्त गर्ने विधि भनेर भनिन्छ। भौतिक ज्ञानमा प्रगति गर्नका लागि व्यक्तिगत सामर्थ्य र शोध अनुसन्धान गर्ने प्रकृतिको आवश्यकता हुन्छ। आध्यात्मिक ज्ञानमा प्रगति गर्न धेरै कुरा गुरुको कृपामा निर्भर हुन्छ। गुरु आफ्नो शिष्यसँग पूर्ण सन्तुष्ट भएपछि मात्र ती आध्यात्मिक विज्ञानको विद्यार्थी समक्ष त्यो ज्ञान स्वतः प्रकट हुन्छ। तर यस विधिलाई कुनै गुरु वा जादुगरले आफ्नो शिष्यलाई विद्युतीय प्रभावद्वारा विद्युतीय शक्ति भरे जस्तै गरेर यो आध्यात्मिक ज्ञान पुर्याउनु जस्तै हो भन्ने गल्ती गर्नु हुँदैन। प्रामाणिक गुरुले आफ्नो शिष्यलाई प्रत्येक कुराको व्याख्या वैदिक व्यङ्ग्यको प्रमाणको आधारमा दिने गर्नुहुन्छ। शिष्यले पनि यो शिक्षालाई बौद्धिक नमानेर अत्यन्त नम्र भावले जिज्ञासा गर्दै सेवा भावद्वारा ग्रहण गर्दछ। यस्तो गर्नुको मुख्य भाव भनेको गुरु र शिष्य दुवै प्रामाणिक हुनुपर्दछ भन्ने हो। यस सन्दर्भमा आध्यात्मिक गुरु सुखदेव गोस्वामीले आफ्ना महान पिता श्री व्यासदेवबाट जे सिक्नु भएको थियो त्यो सुनाउन तयार हुनुहुन्थ्यो र शिष्य महाराज परीक्षित भगवान श्रीकृष्णका परम भक्त थिए। भगवान श्रीकृष्णको भक्त त्यही हुन्छ जसले भगवानको भक्त भएपछि मानिस पूर्ण रूपले आध्यात्मिक वस्तुहरूले सुसज्जित हुन्छ भन्ने कुरा पूर्ण निष्ठापूर्वक विश्वास गर्दछ। यस्तो शिक्षा भगवान श्रीकृष्णले स्वयं भगवत गीताका पानाहरूमा दिनुभएको छ। त्यहाँ स्पष्ट वर्णन गरिएको छ भगवान श्रीकृष्ण नै सबै हुनुहुन्छ र उहाँमा पूर्ण भावले समर्पित व्यक्ति पूर्ण रूपले पवित्र व्यक्ति बन्दछ। भगवान श्रीकृष्णप्रति यस्तो अविचलित विश्वास भएको मानिस श्रीमद् भागवतम सुन्न सक्ने विद्यार्थी बन्दछ। उसले जसरी महाराज परीक्षितले मोक्ष प्राप्त गरेका थिए त्यसरी नै अन्त्यमा मोक्ष प्राप्त गर्दछ। श्रीमद् भागवतमको व्यावसायिक वाचन गर्ने र छन्द भक्त वा कृत्रिम भक्त जसको विश्वास केवल एक सप्ताह मात्र सुन्नमा आधारित हुन्छ तिनीहरूभन्दा सुखदेव गोस्वामी र महाराज परीक्षित भिन्न हुनुहुन्छ। श्री व्यासदेवले सुखदेव गोस्वामीलाई श्रीमद् भागवतम जन्माध्यक्ष श्लोकबाट प्रारम्भ गरेर सुनाउनु भएको थियो र सुखदेव गोस्वामीले पनि त्यो सम्पूर्ण श्रीमद् भागवतम महाराज परीक्षितलाई सुनाउनु भयो। भगवान श्रीकृष्णलाई श्रीमद् भागवतमको 11औं स्कन्धमा महापुरुष भनिएको छ, जुन उहाँको भक्तिमय स्वरूपमा भगवान श्री चैतन्य महाप्रभु नै हुनुहुन्छ। श्री चैतन्य महाप्रभु आफ्नो भक्तिमय प्रवृत्तिमा स्वयं भगवान श्रीकृष्ण नै हुनुहुन्छ। उहाँ यस कलियुगका पतित आत्माहरूप्रति विशेष कृपा गर्नका लागि पृथ्वीमा अवतरित हुनुभएको हो। भगवान श्रीकृष्णको महापुरुष स्वरूपको स्तुति गर्नका लागि उपयुक्त यी 2 श्लोक छन्। ध्येयं सदा परिभवदुर्नभविष्टादुहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृत्तार्तिहं प्रणतपालभवाब्धिपुतं वन्दे महापुरुषते चरणारविन्दनं त्वक्ता सुदुर्तजसुरेप्सितराञ्जलक्ष्मी धर्मिष्ठ आर्यवचसायदगादरण्यं मायामृगं दैत्ययप्सितमण्डुधावत् वन्दे महापुरुषते चरणारविन्दम्। अर्को शब्दमा पुरुष भनेको भोक्ता हो। परम पुरुषको अर्थ परम भोक्ता वा भगवान श्रीकृष्ण हो। जुन व्यक्ति परमेश्वर भगवान श्रीकृष्णसम्म पुग्न योग्य छ उसलाई महापौरुषिक भनिन्छ। जसले श्रीमद् भागवतम प्रामाणिक गुरुबाट ध्यानपूर्वक सुन्दछ ऊ भगवानको निष्ठावान भक्त बन्दछ र मोक्ष प्राप्त गर्न सक्षम हुन्छ। श्रीमद् भागवतम सुन्न महाराज परीक्षित समान योग्य व्यक्ति अरू कोही थिएनन्। त्यसैले जसले आदर्श वाचन गर्ने सुखदेव गोस्वामी र आदर्श श्रवण गर्ने महाराज परीक्षितको पश्चिनको अनुसरण गर्दछ उसले पनि उनीहरूले जस्तै गरेर मोक्ष प्राप्त गर्दछ। महाराज परीक्षितले केवल श्रवण गरेर मोक्ष प्राप्त गरे। सुखदेव गोस्वामीले केवल सुनाएर नै मोक्ष प्राप्त गर्नुभयो।
भक्तिका 9वटा कार्यमध्ये सुन्ने र सुनाउने 2 कार्य हुन् र यी 2 सिद्धान्तलाई पूर्ण रूपले वा आंशिक रूपले पालन गर्ने मानिसले परम पद प्राप्त गर्न सक्दछ। त्यसैले जन्मादस्यबाट सुरु भएर 12औं स्कन्धको अन्तिम श्लोकको श्रीमद् भागवतमको सम्पूर्ण पाठ महाराज परीक्षितलाई मोक्ष प्राप्तिका लागि सुखदेव गोस्वामीले सुनाउनु भएको थियो। पद्म पुराणमा उल्लेख भएअनुसार गौतम मुनिले राजा अम्बरीशलाई सुखदेव गोस्वामीबाट सुनाइएको श्रीमद् भागवतम नियमित सुन्ने सल्लाह दिनुभएको थियो। सुखदेव गोस्वामीले सुनाउनु भएअनुसार श्रीमद् भागवतम सुरुदेखि अन्त्यसम्म त्यही रूपमा राजा अम्बरीशले सुनेका कुरा यहाँ पुष्टि गरिएको छ। त्यसैले जसलाई श्रीमद् भागवतम सुन्ने इच्छा छ उसले कुनै अंश कहीँबाट कुनै अंश कहीँबाट पढ्ने वा सुन्ने गरेर श्रीमद् भागवतम प्रति खेलबाड गर्नु हुँदैन। उसले त राजा अम्बरीश वा महाराज परीक्षित जस्ता महान राजाको पद चिन्हको अनुसरण गर्दै सुखदेव गोस्वामीका प्रामाणिक प्रतिनिधिहरूबाट सुन्नुपर्दछ। एतन्निर्विद्यमाननामिच्छतामकुतो वयं योगिनां निप्रनिर्णितं हरेर्नामनुकीर्तनम्। हे राजा, महान आधिकारिक व्यक्तिहरूको अनुसरण गर्दै भगवानका पवित्र नामको निरन्तर जप कीर्तन गर्नु नै सम्पूर्ण व्यक्तिहरूका लागि सफलताको शङ्काररहित र भयरहित मार्ग हो। यो मार्ग तिनीहरू जो भौतिक इच्छा रहितछन् वा भौतिक भोग गर्न इच्छुक छन् वा जो दिव्य ज्ञानको कारणले गर्दा आत्मसन्तुष्ट छन् सबैलाई हो। तात्पर्य यस अघिको श्लोकमा भगवान श्री मुकुन्दप्रति आसक्त हुन अति आवश्यक छ भन्ने कुराको प्रतिपादन गरिएको छ। यस्ता धेरै व्यक्तिहरू छन् जो विभिन्न प्रकारका कार्यहरूमा सफलता प्राप्त गर्न इच्छुक भइरहन्छन्। सामान्यतया जुन व्यक्ति भौतिक तृप्तिको सर्वाधिक भोग गर्न चाहन्छ त्यसलाई भौतिकतावादी भनिन्छ। अर्को जसले भौतिक मनोरञ्जन वा भोगको प्रकृतिको बारेमा पूर्ण ज्ञान प्राप्त गरेको हुन्छ ऊ यस्ता भ्रमले युक्त जीवनभन्दा अलगै बस्दछ, त्यसलाई आध्यात्मवादी भनिन्छ। उनीहरू आत्मा साक्षात्कारद्वारा आफूमा नै थोरै मात्रामा भए पनि सन्तुष्ट भइरहन्छन्। अनि जुन व्यक्ति यस भौतिक जगतमा मनोरञ्जन गर्न वा भोग गर्न चाहँदैनन् र त्यसबाट छुटकारा पाउने इच्छा पनि गर्दैनन् त्यो यी 2 भन्दा माथि हुन्छ, त्यो भक्त हुन्छ। उनीहरू भगवान श्रीकृष्णलाई सन्तुष्ट पार्न नै लागिरहेका हुन्छन्। अर्को शब्दमा भन्नुपर्दा भगवानका भक्तहरूले आफ्ना लागि कुनै कामना नै गर्दैनन्। यदि भगवानको इच्छा भए सम्पूर्ण भौतिक सुख सुविधा स्वीकार गर्दछन्। यदि भगवानको इच्छा नभए भक्तहरू सबै भौतिक सुविधा र यहाँसम्म कि मोक्ष पनि त्याग्न तयार हुन्छन्। उनीहरू सन्तुष्ट हुँदैनन् किनभने उनीहरूले केवल भगवानको सन्तुष्टि मात्र चाहन्छन्। यस श्लोकमा सुखदेव गोस्वामीले भगवानका नामको जप कीर्तनको प्रशंसा गर्नुभएको छ। कुनै पनि अपराध नगरी भगवानका पवित्र नामको जप कीर्तन र श्रवण गर्ने मानिस पहिला भगवानको दिव्य रूपसँग परिचित हुन्छ, त्यसपछि भगवानको गुणसँग परिचित हुन्छ अनि मात्र भगवानका लीलाहरूका दिव्य प्रकृतिसँग परिचित हुन्छ। त्यसैले आधिकारिक व्यक्तिबाट भगवानका नामका बारेमा सुनेपछि नाम र त्यसको निरन्तर जप कीर्तन गर्नुपर्दछ भनेर यहाँ उल्लेख गरिएको छ। यसको अर्थ कुनै पनि आधिकारिक व्यक्तिबाट सुन्नै पर्ने अनिवार्यता हुन्छ। यसरी पवित्र नाम श्रवण गरिरहेपछि क्रमशः मानिस भगवानका रूप गुण लीलाहरूको विषयमा श्रवण गरिरहने अवस्थामा पुग्दछ। यसरी लगातार भगवानका महिमाको कीर्तन गर्ने आवश्यकता उत्पन्न हुन्छ। यो विधि केवल भक्तिको सफलतापूर्वक सम्पन्न गर्नका लागि मात्र प्रशंसा गरिएको छैन, यो त भौतिक विषयमा आसक्त व्यक्तिका लागि पनि हो भनिएको छ। श्री सुखदेव गोस्वामीको भनाइ अनुसार सफलता प्राप्त गर्नका लागि यो स्थापित तथ्यपूर्ण विधि हो। यस विधिको उहाँले मात्र होइन यसअघिका अन्य आचार्यहरूले पनि पुष्टि गर्नुभएको छ। त्यसैले यसभन्दा बढी अरू प्रमाण दिन आवश्यकता नै छैन। यो विधि केवल विभिन्न विभागका आदर्शवादी जिज्ञासु विद्यार्थीहरूको सफलताका लागि मात्र होइन।
जसले कर्मी दार्शनिक वा भगवत भक्तिको रूपमा पहिला नै सफलता प्राप्त गरेका छन् तिनीहरूका लागि पनि हो। भगवानका पवित्र नामको कीर्तन उच्च स्वरले बिना अपराध गर्नुपर्दछ भनेर श्रीजीव गोस्वामीले उपदेश दिनुभएको छ। साथै पद्य पुराणले पनि त्यसको सिफारिस गरेको छ। मानिसले भगवानको शरणमा परेर आफूलाई आफ्ना सबै पाप कर्महरूबाट मुक्त राख्न सक्दछ। मानिसले भगवानका नामको शरणमा परेर आफूलाई भगवानका चरण कमलप्रति गरेका अपराधहरूबाट मुक्त गर्न सक्दछ। तर यदि कसैले भगवानका नामका चरण कमलमा अपराध गरे त्यस अपराधबाट मुक्त हुन सक्दैन। पद्य पुराणमा यस्ता अपराध 10वटा छन् भनिएको छ। जसले भगवानको महिमाको उपदेश दिन्छ त्यस्ता महान भक्तको निन्दा गर्नु पहिलो अपराध हो। भगवानको पवित्र नामलाई संसारको ख्यातिको रूपमा हेर्नु दोस्रो अपराध हो। भगवान सम्पूर्ण ब्रह्माण्डका स्वामी हुनुहुन्छ, यसैले उहाँ विभिन्न स्थानमा विभिन्न नामले चिनिनुहुन्छ। तर यसले भगवानको पूर्णता कुनै पनि अवस्थामा सिद्ध हुन सक्दैन। भगवानका लागि प्रयोग गरेका नाम कुनै पनि अन्य कुरा सरह पवित्र हुन्छ, किनभने ती सबै भगवानका लागि नै प्रयोग गरिएका हुन्छन्। ती सबै पवित्र नाम भगवान समान नै शक्तिशाली हुन्छन् र सृष्टिको कुनै पनि स्थानमा त्यहाँ परिचित भएको कुनै पनि नामको कीर्तन गर्न र भगवानका महिमाको गान गर्न कुनै रोकटोक वा प्रतिबन्ध हुँदैन। ती सबै नाम सौभाग्यदायक वा कल्याणकारी हुन्छन्। त्यसैले मानिसले यी नामलाई भौतिक व्यापारिक वस्तु जस्तो ठान्नु हुँदैन। आधिकारिक गुरु वा आध्यात्मिक गुरुको आदेशको तिरस्कार गर्नु तेस्रो अपराध हो। वैदिक ज्ञान वा शास्त्रलाई निन्दा गर्नु चौथो अपराध हो। भगवानका पवित्र नामलाई आफ्ना सांसारिक वा मूर्खतापूर्ण गणना अनुसार परिभाषित गर्नु पाँचौं अपराध हो। भगवानका पवित्र नाम भगवान भन्दा भिन्न छैनन्। त्यसैले मानिसले भगवानका पवित्र नामलाई भगवान भन्दा भिन्न ठान्नु हुँदैन। पवित्र नामलाई आफू खुसी व्याख्या गर्नु छैटौं अपराध हो। न भगवान काल्पनिक हुनुहुन्छ न उहाँको नाम नै कल्पना मात्र हो। तर केही अल्पज्ञानीहरू भगवान भनेको पूजा गर्नेको कल्पना मात्र हो भन्दछन्। त्यसैले उहाँका पवित्र नाम पनि काल्पनिक हुन् भन्ने ठान्दछन्। यस्ता भगवानका नामको जप गर्ने व्यक्तिले पवित्र नामको जपबाट आवश्यक सफलता प्राप्त गर्न सक्दैन। पवित्र नामको आडमा जानी जानी पाप गर्नु सातौं अपराध हो। शास्त्रमा भनिएको छ केवल भगवानका नामको जप र कीर्तन गर्नेले नै मानिस आफ्ना सम्पूर्ण पाप कर्मका प्रभावबाट मुक्त हुन सक्दछ। तर जुन व्यक्तिले यस दिव्य विधिको लाभ लिँदै भगवानका नाम जपको प्रभावले सबै पाप नष्ट गर्दछु भन्दै पाप गरिरहन्छ, त्यस्तो गर्नु पवित्र नामको चरणमा सबैभन्दा बढी अपराध गरेको हुन्छ। त्यस्तो अपराधी पापबाट मुक्त हुनका लागि सिफारिस गरिएका कुनै पनि विधिले पापबाट मुक्त हुन सक्दैन। अर्को शब्दमा भन्नुपर्दा भगवानका पवित्र नामको जप गर्न पूर्व कुनै व्यक्ति पापी हुन सक्दछ। तर भगवानका पवित्र नामको शरण ग्रहण गरेर आफू त्यसबाट प्रतिरक्षित भएपछि पनि भगवानको नाम जपले अब गरिने पापबाट मलाई रक्षा गर्दछ भन्ने आशाबाट अलग बस्नु पर्दछ। भगवानको पवित्र नाम र जप विधिलाई कुनै पनि बौद्धिक माङ्गलिक वा शुभ कर्म समान ठान्नु हुँदैन। यो आठौं अपराध हो। भौतिक लाभ प्राप्त गर्नका लागि विभिन्न प्रकारका शुभ कर्महरू छन्, तर पवित्र नामको जप पवित्र सेवा भएकाले यो शुभ मात्र हुँदैन। निसन्देह पवित्र नाम पवित्र सेवा हो, तर यसको उपयोग यस्ता कार्यका लागि गर्नु हुँदैन, किनभने पवित्र नाम र भगवान एकै हुनुहुन्छ र एउटै परिचय हुन्छ। त्यसैले पवित्र नामलाई मानवताको सेवामा ल्याउनु हुँदैन। यसको भावना भनेको परमेश्वर नै परम भोक्ता हुनुहुन्छ भन्ने हो। उहाँ न कसैको सेवक हुनुहुन्छ न आदेश दिएपछि कुनै वस्तु दिने व्यक्ति नै हुनुहुन्छ। त्यसरी नै भगवानका पवित्र नाम भगवान भन्दा भिन्न छैनन्। त्यसैले यी पवित्र नामको उपयोग सेवाका लागि प्रयोग गर्ने प्रयास गर्नु हुँदैन। भगवानका पवित्र नामको जप गर्न नचाहने व्यक्तिलाई पवित्र नामको दिव्य प्रकृतिको बारेमा उपदेश दिनु नवौं अपराध हो। भगवानका नामप्रति इच्छा नभएको श्रोतालाई त्यसको उपदेश दिने कार्य भनेको पवित्र नामको चरणप्रति अपराध गरेको मानिन्छ। पवित्र नामको दिव्य प्रकृतिका बारेमा सुनेपछि पनि भगवानका नामप्रति रुचि नदेखाउनु 10औं अपराध हो। भगवानका पवित्र नामको जपको प्रभाव
अनुभव गर्न सकिन्छ जब जप गर्ने व्यक्ति आफ्नो झुटो अहङ्कारबाट मुक्त हुन्छ। आफूलाई संसारको भोग गर्ने व्यक्ति ठान्नाले र सोच्नाले नै व्यक्तिको झुटो अहङ्कार प्रकट हुन्छ र उसले संसारमा भएका सबै वस्तु उसको आफ्नो उपयोगका लागि हो भन्ने ठान्दछ। सारा भौतिकतावादी जगत म र मेरो भन्ने झुटो अहङ्कारको वशमा परेको छ। तर वास्तवमा यस्तो भ्रामक धारणाबाट मुक्त हुनु नै पवित्र नामको जपको सही प्रभाव हो। किम प्रमत्तस्य बहुबिह पर्योजिहर्य नैरिह वरं मुहूर्त विदितं घटेत श्रेयस्य यतः। यस संसारमा वर्षौंसम्म अनुभवहीन भएर त्यसै नष्ट गरिने दीर्घ जीवनबाट के नै लाभ हुन्छ? योभन्दा परमार्थको खोजी गर्ने चेतनाले पूर्ण एक क्षण राम्रो हुन्छ। तात्पर्य: श्री सुखदेव गोस्वामीले महाराज परीक्षितलाई प्रत्येक प्रगतिशील व्यक्तिका लागि भगवानको पवित्र नामको जप गर्नु कति महत्त्वपूर्ण छ भनेर उपदेश दिनुभयो। आफ्नो जीवनको 7 दिन मात्र बाँकी रहेका राजालाई प्रोत्साहित गर्दै श्री सुखदेव गोस्वामीले बढी जोड दिँदै भन्नुभयो, जीवनको समस्याका बारेमा जानकारी नै प्राप्त नगरी 100 वर्ष बाँच्नु केही लाभ हुँदैन, तर त्योभन्दा आफ्नो परमार्थ चेतनाले युक्त भएर केही क्षण बाँच्नु श्रेष्ठकर हुन्छ। जीवनको परमार्थ भनेको नै सत्, चित र आनन्दले पूर्ण हुनु हो। जुन व्यक्ति भौतिक जगतका बाहिरी लक्षणहरूले मोहग्रस्त भएर पशुको जस्तो आचरण गर्दै केवल खाने, पिउने र मजा गर्ने कार्यक्रममा लागिरहेको हुन्छ, उसले आफ्नो धेरै महत्त्वपूर्ण वर्षहरू त्यसै नष्ट गरिरहेको हुन्छ। हामीले आफ्नो पूर्ण चेतनामा हुँदा नै बुझ्नु पर्दछ कि हामी जस्ता बन्धकमा परेका जीवले प्राप्त गरेको यो मनुष्य जीवन केवल आध्यात्मिक सफलता प्राप्त गर्नका लागि मात्र प्राप्त भएको हो। यो लक्ष्य प्राप्त गर्ने सबैभन्दा सरल विधि भनेको भगवानका पवित्र नामको जप कीर्तन गर्नु हो। अघिल्लो श्लोकमा हामीले यस विषयमा केही चर्चा गर्यौं। अब यसअघि पवित्र नामको चरणमा हुने वा गरिने विभिन्न अपराधका बारेमा प्रकाश पार्ने प्रयास गर्नेछौँ। पवित्र नाम चरणमा हुने अपराधका विषयमा व्यक्त विचारहरूको श्री जीव गोस्वामी प्रभुले प्रामाणिक शास्त्रहरूबाट धेरै उदाहरण गर्दै त्यसको योग्यताको पूर्ण तरिकाले पुष्टि गर्नुभएको छ। भगवानका नामको जप र कीर्तन मात्र गरेर पनि मानिस आफ्ना सबै पापको प्रभावबाट मुक्त हुन सक्दछ भनेर विष्णु मालय तन्त्र भन्ने शास्त्रद्वारा श्री जीव गोस्वामीले प्रमाणित गर्नुभएको छ। मानिसले भगवानका भक्तको निन्दा गर्नु हुँदैन। जसले भगवानका भक्तको अवहेलना गर्ने गर्दछन् तिनीहरूको कुरा पनि सुन्नु हुँदैन भनेर मार्कण्डेय पुराणको उदाहरण गर्दै श्री जीव गोस्वामीले त्यस्तो भन्नुभएको छ। यस्तो सुनेमा भक्तले त्यो निन्दा गर्ने व्यक्तिको जिब्रो काटिदिएर अरू निन्दा गर्नबाट रोक्नु पर्दछ। यदि त्यस्तो गर्न नसके भक्तको निन्दा सुन्नुभन्दा आफूले आत्महत्या गर्नु पर्दछ। यसो भन्नुको निष्कर्ष भनेको भक्तले अन्य भक्तको निन्दा गरेको सुन्नु हुँदैन र अरूलाई कसैको निन्दा गर्न दिनु पनि हुँदैन। भगवानका पवित्र नाम र अन्य देवताहरूका नामको अन्तरका विषयमा भगवत गीता 10:41 शास्त्रले भनेको छ, यस जगतमा देखेका जति असामान्य शक्तिशाली जीव छन् ती सबै परम शक्तिशाली भगवानका नै अंश हुन्। स्वयं भगवानका अतिरिक्त शक्तिशाली अरू कोही पनि छैनन्। त्यसरी नै भगवानको नाम समान शक्तिशाली अरू कसैको नाम हुन सक्दैन। भगवानका पवित्र नामको जप कीर्तन गर्नाले मात्र पनि मानिसले पूर्ण सम्पूर्ण स्रोतहरूबाट प्राप्त हुने शक्ति एकै समय एकसाथ प्राप्त गर्न सक्दछ। त्यसैले भगवानका पवित्र नामलाई अन्य नामसँग समान ठान्नु हुँदैन। ब्रह्मा, शिव वा अन्य कुनै पनि शक्तिशाली देवताहरू पनि कहिले पनि भगवान श्री विष्णु समान हुन सक्दैनन्। भगवानका पवित्र र शक्तिशाली नामले निश्चित रूपमा मानिसलाई उसका पापको प्रभावबाट मुक्त गर्न सक्दछ। तर जुन व्यक्तिले भगवानका पवित्र नामको दिव्य शक्तिको प्रयोग अमङ्गलकारी कार्यमा गर्न चाहन्छ त्यो व्यक्ति संसारमा सबैभन्दा पतित व्यक्ति हुन्छ। त्यस्ता व्यक्तिलाई भगवानले र उहाँका सेवक वा गणले कहिले पनि क्षमा गर्दैनन्। त्यसैले मानिसले कुनै पनि अपराध नगरी सम्पूर्ण तरिकाले आफ्नो जीवनको उपयोग भगवानका यशहरू गाउनमा लगाउनु पर्दछ। जसरी रुख वा अन्य जीवहरूको दीर्घ जीवन वा लामो आयु बिना कुनै आध्यात्मिक प्रगति नगरी हजारौं वर्ष जीवित रहेर बित्दछ, त्यसरी नै जसको जीवन अज्ञानमय तरिकाले बित्दछ त्यसको तुलना भगवानको यस गाएर क्षणमा बिताउने व्यक्तिसँग गर्न मिल्दैन।
खट्वाङ्गो नाम राजर्षिर्गत्वे यत्तामिहायुषः मुहुर्ता सर्वमुच्चिर्जिगतवान् वयं हरिम्। जब राजर्षि खट्वाङ्गलाई उनको जीवनको आयु केवल 6 मात्र बाँकी छ भनेर सूचना दियो, उनी तुरन्त आफ्ना सम्पूर्ण भौतिक कार्यबाट मुक्त भएर परम रचिन भगवानका शरणमा गए। तात्पर्य, आफ्नो जिम्मेवारीप्रति पूर्ण रूपले प्रतिबद्ध व्यक्ति आफ्नो यस मानव जीवनको मुख्य कर्तव्यप्रति चेतनशील हुनुपर्दछ। भौतिक जीवनका आवश्यकता पूर्तिका लागि गरिएका कार्यहरू नै सबै कुरा होइनन्, किनभने ऊ आफ्नो अर्को जन्ममा श्रेष्ठ पद प्राप्त गर्नका लागि सधैँ चनाखो हुनुपर्दछ। यो मानव जीवन यही मुख्य कार्यको तयारी गर्नका लागि नै हो। यहाँ महाराज खट्वाङ्गलाई राजर्षि भनिएको छ, किनभने उनले आफ्नो राज व्यवस्थाको जिम्मेवारी हुँदाहुँदै पनि आफ्नो मुख्य कर्तव्यलाई भुलेका थिएनन्। युधिष्ठिर र महाराज परीक्षितको पनि यस्तै अवस्था थियो। उनीहरू आफ्ना मुख्य कर्तव्य पूरा गर्न जागरुक भएका हुनाले आदर्श र उदाहरणका पात्र बनेका छन्। देवताहरूले असुरहरूसँग युद्ध गर्न महाराज खट्वाङ्गलाई स्वर्गमा बोलाउनु भएको थियो। महाराजले एउटा राजाले जस्तै युद्ध गरेर देवतालाई सन्तुष्ट बनाएका थिए। देवताहरू सन्तुष्ट भएर उनलाई भौतिक सुख भोग गर्ने वरदान दिन चाहनुभयो। तर महाराज खट्वाङ्ग आफ्नै मुख्य कर्तव्यप्रति जागरुक भएकाले उनले देवतासँग आफ्नो जीवनको शेष अवधिका बारेमा सोधे। यसको अर्थ उनी धेरै भौतिक सुख प्राप्त गर्ने वरदान लिन चाहँदैनथे र आफ्नो अर्को जन्म श्रेष्ठ बनाउने तयारीमा थिए। देवताहरूले उनको यो जीवन अब केही दिन मात्र बाँकी रहेको छ भन्नुभयो अनि राजा सम्पूर्ण उच्च स्तरीय भौतिक सुख भोगले परिपूर्ण स्वर्गको राज्य त्यागेर पृथ्वीमा आएर परम रक्षक भगवानका शरणमा परे। उनी आफ्नो परम प्रयासमा सफल भए र मुक्ति प्राप्त गरे। राजर्षिले त्यो प्रयास केवल केही समय मात्र गरेका थिए र त्यसमा सफल पनि भए, किनभने उनी आफ्नो मुख्य कर्तव्यप्रति सधैँ कर्तव्यनिष्ठ थिए। यसरी नै महाराज परीक्षित पनि सुखदेव गोस्वामीबाट प्रोत्साहित भएका थिए। उनको जीवनको 7 दिन मात्र बाँकी थियो। त्यस समयमा उनको मुख्य कर्तव्य भनेको भगवानका महिमाको गान गरेको श्रीमद् भागवतम सुन्नु थियो। भगवानको इच्छा अनुसार महाराज परीक्षितले तुरन्त सुखदेव गोस्वामीलाई भेट्नुभयो। उहाँले आध्यात्मिक सफलताको रूपमा जुन महान कोष छोड्नु भएको थियो त्यसको उल्लेख श्रीमद् भागवतमको रूपमा सुन्दर तरिकाले व्याख्या गर्नुभयो। तवापि तहिर्कौरवे सप्ताहं जीवितावधिः उपकल्पय तत्सर्व तावदत्साम्पराकियम्। हे महाराज परीक्षित, तिम्रो जीवनको आयु अब केवल 7 दिन मात्र बाँकी छ। त्यसैले त्यो समयमा तिमीले ती सबै अनुष्ठानहरू सम्पन्न गर जुन तिम्रो अर्को जन्मको परम कल्याणका लागि आवश्यक छन्। तात्पर्य, महाराज खट्वाङ्ग जसले अत्यन्त थोरै समयमा पनि आफ्नो अर्को जन्मका लागि आफूलाई तयार गरेका थिए, तिनको उदाहरण दिँदै सुखदेव गोस्वामीले महाराज परीक्षितलाई प्रोत्साहित गर्दै तिम्रा त 7 दिन बाँकी छन्, त्यसैले ती दिनको सदुपयोग गरेर अर्को जन्म असल बनाउने तयारी गर भन्नुभयो। गोस्वामीले महाराज परीक्षितलाई उनको जीवनको 7 दिन मात्र बाँकी रहेकाले भगवानको शब्द रूपको शरण ग्रहण गर्नका लागि घुमाउरो भाषामा सङ्केत गर्नुभयो। त्यसो गरेपछि उनी मुक्त हुन्छन् पनि भन्नुभयो। सुखदेव गोस्वामीले महाराज परीक्षितलाई सुनाउनु भएको श्रीमद् भागवतम सुनेर मानिसले आफ्नो अर्को जन्म उत्तम बनाउनका लागि तयारी गर्न सक्दछ भनेर अर्को शब्दमा भन्न सकिन्छ। अनुष्ठानहरू औपचारिक होइनन्, तर पनि अनुकूल परिस्थितिमा ती सम्पन्न गर्नुपर्दछ, जसका बारेमा आदेश अब गरिनेछ। अन्तकाले तु पुरुष आगते गता साद्वैषः छिन्दादसङ्गशस्त्रेण स्पृहं देहे नुयजातं। जीवनको अन्तिम समयमा मानिस मृत्युसँग अलिकति पनि डराउनु हुँदैन। उसले भौतिक शरीर र त्यससँग सम्बन्धित सबै वस्तु र इच्छाहरूसँगको आसक्तिलाई छोड्नु पर्दछ। तात्पर्य, समग्रमा भौतिकताको मूर्खता नै यो हो कि मानिसले यस संसारमा स्थायी रूपले निवास गर्छु भनेर सोच्दछ, तर निश्चित तथ्य भनेको उसले जुन मानवीय शक्ति लगाएर सृजना गरेका प्रत्येक वस्तु उसले यही छोड्नु पर्दछ। आत्माका बारेमा जानकारी नै नभएका ठुला ठुला राजनीतिज्ञ, वैज्ञानिक र दार्शनिकहरू मूर्ख नै हुन्। उनीहरू यो केही वर्षको जीवन नै सबै हो र मृत्यु पश्चात केही पनि छैन भनेर भन्दछन्। संसारका विद्वानहरूको समाजमा पनि यस्तो अल्प ज्ञान भएका कारणले गर्दा मानवीय शक्तिको दुरुपयोग भइरहेको छ। यसले गर्दा भयावह परिणामहरू स्पष्टसँग देखिएका छन्। यस्तो भइरहँदा पनि भौतिकतावादी मूर्खहरूले
आफ्नो अर्को जन्म कस्तो हुने हो भन्ने कुरालाई वास्ता नै गर्दैनन्। भगवत गीताको पहिलो उपदेश नै मानवको यो जीवन सम्पत्तिपछि पनि उसको जीवनको रूपको परिचय समाप्त हुँदैन भन्ने जान्न आवश्यक छ, किनभने शरीर भनेको जीवनको बाहिरी वस्त्र मात्र हो भन्ने छ। जसरी मानिसले पुरानो वस्त्रलाई फेरेर नयाँ वस्त्र लगाउँछ, त्यसरी नै जीवनले पनि शरीर परिवर्तन गर्दछ। त्यो परिवर्तनलाई मृत्यु भनिन्छ। त्यसैले अहिलेको वर्तमान जीवनको अवधि वा आयुको अन्त्यमा शरीरको परिवर्तन हुनुलाई मृत्यु भनिन्छ। त्यसैले बुद्धिमान मानिस मृत्युको लागि तयार हुनुपर्दछ र उसले अर्को जीवन उत्तम बनाउने प्रयास गर्नुपर्दछ। त्यो उत्तम शरीर भनेको आध्यात्मिक शरीर हो। त्यो शरीर केवल त्यसले प्राप्त गर्न सक्दछ जो भगवानको धाम जान्छ वा ब्रह्मको क्षेत्रमा प्रवेश गर्दछ। यस स्कन्धको दोस्रो अध्यायमा यस विषयमा विस्तृत व्याख्या गरिनेछ। जहाँसम्म शरीर परिवर्तनको सन्दर्भमा छ, मानिसले आफ्नो अर्को जन्मका लागि तयारी गर्नुपर्दछ। मूर्खहरू यो क्षणिक र नाशवान वर्तमान जीवनलाई नै बढी महत्त्व दिन्छन्। त्यसरी नै मूर्ख नेताहरू पनि शरीर र शरीरसँग सम्बन्धित कार्यलाई नै बढी जोड दिन्छन्। शारीरिक सम्बन्ध केवल यस शरीरसँग मात्र सीमित रहँदैन। यो नातेदार, पत्नी, बच्चा, समाज, देश र अन्य धेरै वस्तुसँग विस्तारित हुन्छ, जुन यो शरीरको अन्त्यसँगै सबै अन्त्य हुन्छ। मृत्यु पश्चात मानिसले यो वर्तमान शरीरसँग सम्बद्ध सबै कुरा भुल्दछ। त्यसको अनुभव हामीले राति सुतेको समयमा गर्न सक्दछौँ। जस्तै हामी सुतेको समयमा हामीले हाम्रो शरीर र शरीरसँग सम्बन्धित कुरा भुल्दछौँ। यद्यपि त्यो विस्मृति केही घण्टाको क्षणिक अवस्थाका लागि मात्र हुन्छ। मृत्यु पनि त्यस्तै केही समयको निन्द्रा जस्तै हो। त्यस समयमा अर्को शारीरिक सम्बन्धको विकास हुन्छ र हामीले प्रकृतिको नियमअनुसार र हाम्रो आकाङ्क्षा अनुसार अर्को शरीर प्राप्त गर्दछौँ। त्यसैले मानिसले यस वर्तमान शरीरको अवधिमा नै आफ्नो इच्छा आकाङ्क्षामा परिवर्तन ल्याउनु पर्दछ र त्यसको लागि मानिसलाई प्रशिक्षणको आवश्यकता पर्दछ। यस्तो प्रशिक्षण जीवनको कुनै पनि समयमा वा मृत्युको समयभन्दा केही क्षण अघि पनि लिन सकिन्छ। तर यसको सामान्य विधि भनेको यो प्रशिक्षणको प्रारम्भ ब्रह्मचर्य अवस्थाबाट सुरु गरेर बिस्तारै गृहस्थ, वानप्रस्थ र सन्यास आश्रमसम्मको दिशामा प्रगति गर्दै जानुपर्दछ। यस्तो प्रशिक्षण दिने संस्थालाई वर्णाश्रम धर्म वा सनातन धर्म पद्धति भनिन्छ, जुन प्रशिक्षण मानवका लागि पूर्ण बनाउने सर्वोत्तम विधि हो। त्यसैले जब मानिसको उमेर 50 वर्ष पुग्दछ वा त्यसभन्दा अघि नै पारिवारिक, सामाजिक र राजनैतिक जीवनको आसक्तिबाट मुक्त भएपछि उसलाई अर्को जीवनको उत्तम तयारीका लागि वानप्रस्थ र सन्यास आश्रमको प्रशिक्षण दिइन्छ। तर मूर्ख भौतिकतावादी मानिसहरूले जनताका नेताका रूपमा रहेका व्यक्तिको बन्धनमा रहेर पारिवारिक क्रियाकलापबाट सम्बन्ध विच्छेद गर्न सक्दैनन्। त्यसैले आफ्ना कर्म अनुसार र प्रकृतिको नियमको शिकार बनेर स्थूल शरीर प्राप्त गर्दछन्। मूर्ख नेताहरूले जीवनको अन्तिम समयमा जनताबाट केही सम्मान प्राप्त गर्न सक्दछन्, तर त्यसको अर्थ उनीहरू प्राकृतिक नियमबाट अछुत हुन सक्दछन् भन्ने होइन, किनभने प्रकृतिले नै प्रत्येक व्यक्तिको हात र गोडा बाँधिएकी हुन्छन्। त्यसैले प्रत्येक व्यक्तिले स्वेच्छाले पारिवारिक सम्बन्धलाई त्याग्नु पर्दछ। त्यो नै सबैभन्दा असल कार्य हो। यसरी परिवार, समाज, देशप्रतिको आसक्तिलाई भगवानप्रतिको आसक्तिमा परिवर्तन गर्नुपर्दछ। त्यसैले भनिएको छ, प्रत्येकले आफ्नो परिवारप्रतिको आसक्तिलाई त्याग गर्नुपर्दछ। मानिसलाई श्रेष्ठ इच्छाका लागि अवसर प्रदान गर्नुपर्दछ। अन्यथा अन्य नराम्रा इच्छा परित्याग गर्ने अवसर नै नआउन सक्दछ, किनभने इच्छा प्रत्येक जीवसँग हुन्छ। जीव शाश्वत हो, त्यसैले जीवका इच्छाहरू पनि शाश्वत नै हुन्छन्। त्यसैले मानिसले इच्छा गर्ने कार्य छोड्न सक्दैन, तर इच्छाका विषयहरू परिवर्तन गर्न सक्दछ। यसरी मानिसले आफ्नो इच्छा भगवानको धाम जानेतिर विकसित गर्नुपर्दछ। यसो गरेमा भौतिक लाभ, भौतिक सम्मान र भौतिक लोकप्रियताप्रतिको इच्छा तुलनात्मक रूपमा स्वतः कम हुँदै गएर भक्तिको विकास सुरु हुन्छ। जीव भनेको सेवा गर्नका निमित्त हो, त्यसैले उसका इच्छाहरू केवल सेवाको मनोवृत्तिलाई केन्द्रित गर्नुमा नै हुनुपर्दछ। राज्यको सर्वोच्च प्रशासकदेखि लिएर सडकका नगन्य भिखारीले पनि केही न केही सेवा गरेको नै हुन्छ। यस्तो सेवाको पूर्णता त्यस समयमा प्राप्त हुन सक्दछ जब त्यो सेवाको इच्छालाई पदार्थबाट आत्मातर्फ र शैतान वा पिशाचबाट भगवानतर्फ परिवर्तन गर्न सकिन्छ। गृहात् प्रवर्जितो धीरः पुण्ये तीर्थजलाप्लुप्तः शुचो विविक्त आसीनो विधिवत् कल्पितासने।
मानिसले घर त्यागेर आत्मसंयम गर्ने अभ्यास गर्नुपर्दछ अनि ऊ तीर्थस्थलमा गएर दिनहुँ नियमित स्नान गर्दै ठिकसँग शुद्ध पवित्र भएर एकान्त स्थानमा बस्नुपर्दछ। तात्पर्य, आफ्नो अर्को जीवन उत्तम बनाउने तयारी गर्नका लागि मानिसले आफ्नो तथाकथित घरलाई छोड्नुपर्दछ। वर्णाश्रम धर्म वा सनातन धर्म पद्धतिले निर्देश गरे अनुसार मानिस आफ्नो उमेर 50 वर्ष पुग्नसाथ जतिसक्दो चाँडो पारिवारिक बोझबाट निवृत्त हुनुपर्दछ। आधुनिक सभ्यता भनेको नै पारिवारिक सुख सुविधामा आधारित छ। त्यसैले हरेक व्यक्ति सेवा निवृत्ति भएपछि पनि सुन्दर स्त्री र बच्चाहरूले अलङ्कृत घरमा नै बस्न चाहन्छन्। ऊ यस्तो सुविधाले युक्त घरबाट कुनै पनि अवस्थामा बाहिर जान चाहँदैन। उच्च पदाधिकारी र मन्त्रीहरू मृत्युको समयमा पनि आफ्नो पदमा टाँसिएर बसिरहन्छन्। त्यसैले उनीहरूले यस्ता सुख सुविधाले युक्त घरहरूबाट निवृत्ति हुने इच्छा गर्दैनन् र त्यसो गर्ने कुरा सपनामा पनि सोच्न सक्दैनन्। यस्ता मध्ये भ्रममा परेर बाँधिएका भौतिकतावादी व्यक्तिहरूले यसभन्दा पनि बढी सुख सुविधाले युक्त जीवन प्राप्त गर्ने विभिन्न प्रकारका योजनाहरू बनाउँदछन्। तर क्रूर मृत्युले अकस्मात बिना कुनै दया गरेर त्यस्ता योजनाहरूको इच्छा विरुद्ध नै उनीहरूलाई उठाएर लैजान्छ। त्यो व्यक्ति यो शरीर छोडेर अर्को शरीर धारण गर्न बाध्य हुन्छ। यस्ता योजनाकारहरू आफूले गरेका कर्मअनुसार 84 लाख योनिमध्ये कुनै एउटा योनिको शरीर धारण गर्न बाध्य हुन्छन्। जुन मानिस यस जीवनमा पारिवारिक सुख सुविधाहरूप्रति अत्यधिक आसक्त हुन्छ, जीवनको लामो आयुमा गरेका पापमय कर्म गरेर जीवन व्यर्थमा नष्ट गरेका कारण उसले अर्को जन्ममा निम्न स्तरको योनि प्राप्त गर्दछ। मानव जीवनलाई यसरी व्यर्थमा नष्ट हुनबाट बचाउन र अन्य असत्य वस्तुमा लिप्त वा आसक्त हुनबाट बचाउनका लागि मानिसले आफ्नो आयु 50 वर्ष पुग्नु अघि वा पुगिसकेपछि त्यस विषयप्रति सावधान हुनुपर्दछ। किनभने सिद्धान्त अनुसार मानिसको आयु 50 पुग्नु अघि नै मृत्युको घण्टी बजेको हुन्छ। त्यसैले अर्को उत्तम जीवन बनाउनु वा तयार हुनुपर्दछ। सनातन धर्म संस्थाको पद्धति नै यसरी बनाइएको छ। त्यसको पालना गर्ने व्यक्तिको अर्को जीवन नष्ट हुने कुनै सम्भावना नै हुँदैन। ऊ अर्को उत्तम जीवन प्राप्त गर्नका लागि प्रशिक्षित गरिएको हुन्छ। संसारभरिका पवित्र स्थलहरू आफ्नो सेवाबाट निवृत्ति भएका र आफ्नो अर्को जीवन श्रेष्ठ बनाउन तयार हुनेहरूका लागि निवास गर्ने स्थल हो। त्यसैले मानिसको जीवनको अन्त्यमा 50 वर्षको आयु पश्चात जीवनका बन्धन रूपी पारिवारिक बन्धनको आसक्तिबाट मुक्त हुन र आध्यात्मिक क्रियाकलापको युक्त जीवन बिताउने उद्देश्यले बुद्धिमान व्यक्तिहरू तीर्थमा निवास गर्न जानुपर्दछ। मानिसले भौतिक आसक्तिबाट छुटकारा पाउनका लागि घरको त्याग गर्नुपर्दछ भनेर सिफारिस गरिएको छ। किनभने जुन व्यक्ति मृत्युको समयसम्म पनि पारिवारिक जीवनमा नै बाँधिएको हुन्छ, त्यसैले उसले भौतिक बन्धनलाई त्याग्न सक्दैन र जबसम्म भौतिक बन्धनलाई त्याग्न सक्दैन तबसम्म उसले आध्यात्मिक स्वतन्त्रताका बारेमा पनि बुझ्न सक्दैन। कसैले क्रिया त्याग गरेर वा तीर्थस्थलमा वैध वा अवैध तरिकाले अर्को घर बनाएर मात्र नै आत्मसन्तुष्ट हुन हुँदैन। किनभने यस्ता धेरै मानिसहरू छन् जो घर छोडेर तीर्थस्थलमा त जान्छन्, तर त्यहाँ पनि कुसङ्गति गर्दा र स्त्रीहरूको सङ्घर्षले गर्दा पुनः गृहस्थ बन्दछन्। मायाको भ्रमित गर्ने शक्ति यति शक्तिशाली छ, त्यसैले मानिसको जीवनको प्रत्येक अवस्थामा प्रभाव पार्दछ। त्यसैले मानिस आफ्नो सुखी घर त्याग्दा पनि पुनः मोहमा पर्दछ। त्यसैले मानिसले अनिवार्य रूपले ब्रह्मचर्यमा बसेर यौनको इच्छाबाट रहित भएर आत्मसंयमको अभ्यास गर्नुपर्दछ। जसले आफ्नो जीवन सुधार्न चाहन्छ त्यसका लागि यौन इच्छा राख्नु भनेको आत्मघात गर्नु वा त्यसभन्दा पनि अझ बढी घातक हुन्छ। त्यसैले पारिवारिक जीवनबाट अलग बस्नु भनेको सम्पूर्ण इन्द्रियका इच्छा र विशेष गरेर यौन इच्छालाई नियन्त्रणमा राख्नु हो। त्यसको लागि मानिसले कुश, मृग चर्म वा गलैँचाको पवित्र आसन बनाएर त्यसमा बसेर बिना अपराध माथि भने अनुसार भगवानको पवित्र नामको जप गर्नुपर्दछ। यो नै उत्तम विधि हो। यो सम्पूर्ण विधि केवल मनलाई भौतिक कार्यबाट खिचेर ल्याई भगवानका चरण कमलमा स्थिर गर्नका लागि नै हो। यो अति सरल विधि नै मानिसलाई सर्वोच्च आध्यात्मिक सफलता प्राप्त गर्न सहायक हुन्छ। अभेसिन मनसा शुद्धं त्रिवृत ब्रह्मचरं परं मनो इच्छे जित श्वासो ब्रह्म बीज विस्मरण। उपरोक्त विधि अनुसार आसनमा बसेर मनले 3 दिव्य अक्षर अ, उ, म को स्मरण गर्दै श्वास प्रश्वास विधिलाई नियमित गरेर मनलाई नियन्त्रणमा राख्दै दिव्य बीजलाई भुल्न हुँदैन। तात्पर्य,
ओमकार वा प्रणव भनेको दिव्य अनुभूतिको बीज हो। यो 3 अक्षर उ मले बनेको छ। महान योगीहरूको अनुभव अनुसार समाधि प्राप्त गर्नका लागि दिव्य तर यान्त्रिक विधिद्वारा श्वास प्रश्वासलाई नियमित प्राणायाम गरेर साथसाथै मनलाई पनि नियन्त्रण गर्दै यो मन्त्रको जप गरेर भौतिक वस्तुमा लीन भएको मनलाई बसमा राख्न सकिन्छ। मनको बानी अनि स्वभावलाई परिवर्तन गर्ने यो नै एउटा विधि हो, किनभने मनलाई मार्नु हुँदैन, मन वा इच्छाहरूलाई रोक्न सकिँदैन, तर आध्यात्मिक अनुभूति प्राप्त गर्ने इच्छातर्फ मनलाई लगाएर त्यसमा परिवर्तन ल्याउन सकिन्छ। मन सक्रिय इन्द्रियहरूको धुरी वा आधार हो। त्यसैले यदि सोच्ने, अनुभव गर्ने र इच्छा गर्ने गुण र प्रकृतिलाई परिवर्तन गरे स्वाभाविक रूपले केन्द्रीयहरूका गुण र प्रकृतिमा पनि परिवर्तन हुन्छ। ओमकार सम्पूर्ण दिव्य ध्वनिको बीज हो र एकमात्र दिव्य ध्वनिले मन र इन्द्रियमा चाहे जस्तो परिवर्तन ल्याउन सक्दछ। यतिसम्म कि मानसिक असन्तुलन भएको व्यक्ति पनि दिव्य ध्वनिको उपचारले निरोगी बन्न सक्दछ। भगवत गीतामा प्रणव ओमकारलाई परम सत्यको प्रत्यक्ष शाब्दिक अभिव्यक्ति हो भनेको छ। माथि भनिअनुसार जसले भगवानका पवित्र नामको जप गर्न सक्दैन उसले सजिलैसँग प्रणव ओमकारको जप गर्न सक्दछ। जसरी ओम हरि ओमको अर्थ हे भगवान हो, त्यसरी नै ओम भनेर सम्बोधित गर्दा पनि हे भगवान भन्ने हुन्छ। हामीले पहिला भने जस्तै भगवानका पवित्र नाम भगवान भन्दा भिन्न हुँदैनन्, त्यसरी नै ओमकार पनि भगवानसँग अभिन्न हुन्छ। तर जुन व्यक्ति आफ्ना अपूर्ण इन्द्रियहरूको कारण अर्को शब्दमा नवदीक्षितले गर्दा भगवानका दिव्य साकार रूप वा नामको अनुभूति गर्न सक्षम हुँदैन, त्यसैले उसलाई प्राणायामको अभ्यास गर्दै साथसाथै मनले बारम्बार प्रणवको उच्चारण गर्दै आत्मा साक्षात्कारको अभ्यास गर्न प्रशिक्षित गरिन्छ। हामीले पहिला नै भनिसकेका छौँ, भगवानका दिव्य नाम गुण र लीलाहरूका बारेमा अहिलेका इन्द्रियहरूद्वारा बुझ्न असम्भव नै छ। त्यसैले सम्पूर्ण विषयका केन्द्रबिन्दु रूपी मनको माध्यमले यस्ता दिव्य अनुभूतिलाई प्राप्त गर्न गति प्रदान गर्न आवश्यक हुन्छ। भक्तहरूले आफ्नो मनलाई परम सत्य रूपी पुरुषमा स्थिर गर्दछन्, तर जसले ब्रह्मको यस्तो साकार स्वरूपलाई आफूभित्र धारण गर्न सक्दैन उसलाई निराकार ब्रह्मप्रति आफ्नो मन लगाउन प्रशिक्षित गरिन्छ र बिस्तारै प्रगति गर्नका लागि उसलाई अनुशासित गरिन्छ। नियचित विषयभ्यो जन्मनसा बुद्धि सारथिः मनः कर्म वीरा चित्तम सुरवार्ते धारयदिया। बिस्तारै जब मन विकसित भएर आध्यात्मकृत हुन्छ अनि मनलाई इन्द्रिय कार्यबाट खिचेर अलग गर्नुपर्दछ। यसो गर्नाले इन्द्रियहरू बुद्धिको वशमा पर्दछन्। भौतिक कार्यहरूमा लागेको मन पनि यसरी भगवान सेवामा लगाउन सकिन्छ र मन पूर्ण दिव्य भावमा स्थिर हुन्छ। तात्पर्य प्रबन्धको यान्त्रिक उच्चारण र श्वास प्रश्वासलाई नियन्त्रण गर्दै मनलाई आत्मीकरण गर्ने पहिलो प्रक्रियालाई योग वा प्राणायामको वा श्वास प्रक्रियालाई पूर्ण रूपले नियन्त्रण गर्ने विधि भनिन्छ। यस प्राणायाममा पद्धतिको चरम अवस्था भनेको दिव्य स्थितिमा स्थिर हुनु हो। त्यसलाई व्यवहारमा समाधि भनिन्छ। तर समाधिको अवस्थामा पनि भौतिकतामा लीन मनलाई नियन्त्रणमा राख्न असफल भएको अनुभवले सिद्ध गरिसकेको छ। उदाहरणका लागि महान मुनि विश्वामित्र समाधिको अवस्थामा पुगेर पनि इन्द्रियबाट पीडित वा शिकार भएर उहाँले मेनकासँग सम्भोग गर्नुभयो। यो कुरा इतिहासमा उल्लेख भएको छ। मनले अहिलेको वर्तमान अवस्थामा इन्द्रिय वासनाका कुराहरूका बारेमा सोच्न बन्द गर्दछ, तर अर्धचेतन अवस्थामा विगतका इन्द्रिय वासनाका कुराहरूको स्मरण गर्दै गर्दछ। यसले उसको 100% आत्मा साक्षात्कार गर्ने कार्यमा अवरोध उत्पन्न हुन्छ। त्यसैले सुखदेव गोस्वामीले विश्वस्त नीति लिएर आफ्नो मन भगवानको सेवामा स्थिर गर्ने सल्लाह दिनुहुन्छ। भगवान श्रीकृष्णले पनि भगवत गीता 6:47मा यस विषयलाई प्रत्यक्ष रूपले निर्देश गर्नुभएको छ। यसरी मन आध्यात्मिक रूपले स्वच्छ भएपछि मानिसले आफूलाई श्रवण कीर्तन आदि भक्ति कार्यमा लगाएर ऊ भगवानको दिव्य प्रेमा भक्तिमा तल्लीन भइरहनु पर्दछ। यही सही मार्गदर्शन अनुसार यस्ता कार्य गरे विचलित मनले पनि निश्चय नै प्रगति गर्न सक्दछ। तत्रैकावयवं ध्यायेदभ्युच्छिन्नेन चेतसा मनोनिर्विषयं युक्त्वा ततः किञ्चन स्मरेत्
पदम तत्परम विष्णुर्मनो यत्र प्रसिद्धति। त्यसपछि भगवान श्री विष्णुको पूर्ण शरीरको स्वरूपबाट ध्यान नहटाई उहाँका एक एक अङ्गको ध्यान गर्नुपर्दछ। यसो गरेपछि मन सम्पूर्ण इन्द्रिय विषयबाट मुक्त हुन्छ। त्यसपछि चिन्तन गर्नुपर्ने अन्य वस्तु हुनु हुँदैन, किनभने भगवान श्री विष्णु नै परम सत्य हुनुहुन्छ र त्यसैले मन केवल उहाँमा नै रमाउँदछ। तात्पर्य: भगवान श्री विष्णुको बहिरङ्ग शक्तिले मोहित वा भ्रमित भएका मूर्खहरूलाई थाहा नै हुँदैन कि सुखको खोजीको चरम लक्ष्य भनेको नै भगवान श्री विष्णुको सान्निध्य वा निकटता प्राप्त गर्नु हो। विष्णु तत्त्व भनेको भगवानका विभिन्न दिव्य स्वरूपको अनगिन्ती विस्तार हो। विष्णु तत्त्वको परम वा आदि स्वरूप गोविन्द वा कृष्ण हुनुहुन्छ। उहाँ सबै कारणहरूका कारण हुनुहुन्छ। त्यसैले भगवान श्रीकृष्णको चिन्तन वा उहाँका दिव्य रूपको विशेष गरेर भगवान श्रीकृष्णको ध्यान गर्नु भनेको नै ध्यानको चरम वा अन्तिम सीमा हो। यस्तो ध्यान भगवानका चरण कमलको ध्यानबाट सुरु हुन्छ, तर मानिसले भगवानको पूर्ण स्वरूपको ध्यान गर्न भुल्न हुँदैन। यसरी उसले एक एक गरेर भगवानका दिव्य शरीरका सबै अङ्गहरूको ध्यान चिन्तन गर्ने अभ्यास गर्नुपर्दछ। यस श्लोकमा भगवान वा परम ब्रह्म निराकार हुनुहुन्न भनेर निश्चित रूपले विश्वास गराइएको छ। उहाँ व्यक्ति नै हुनुहुन्छ, तर उहाँको शरीर हामी बन्धनमा परेका जीवको भन्दा भिन्न छ। अन्यथा प्रणव ओमदेखि भगवान श्री विष्णुको साकार शरीरका विभिन्न अङ्गहरूको ध्यान गर्दै पूर्ण आध्यात्मिक स्थिति प्राप्त गर्ने सल्लाह वा सिफारिस सुखदेव गोस्वामीले गर्नु हुँदैन थियो। भारतका विभिन्न भव्य मन्दिरहरूमा गरिने भगवान श्री विष्णुको विग्रहको पूजा मूर्ति पूजा होइन, तर केही अल्पज्ञानी भएकाहरूले त्यो मूर्ति पूजा गरिएको हो भनेर कल्पना गर्दछन्। तर वास्तवमा ती मन्दिरहरू भगवान श्री विष्णुका दिव्य अङ्गहरूमा ध्यान गर्ने आध्यात्मिक केन्द्रहरू हुन्। भगवान श्री विष्णुका मन्दिरमा भगवानका अचिन्त्य शक्तिको कारणले गर्दा त्यहाँ रहेको भगवानका पूजनीय विग्रह भगवानभन्दा भिन्न हुँदैनन्। नवदीक्षित व्यक्ति जसले एउटै स्थानमा स्थिर भएर बसेर प्रणव ओमकारको जप वा भगवान श्री विष्णुको ध्यान गर्न सक्दैन, उसका लागि मन्दिर वा भगवान श्री विष्णुमा दिव्य अङ्गहरूको शास्त्रीय विधि अनुसारले ध्यान गर्ने एउटा शुभ अवसर हो भनेर महान आधिकारिक व्यक्ति सुखदेव गोस्वामीले यस कार्यको प्रशंसा गर्नुभएको छ। सामान्य व्यक्तिलाई उ म यी 3 अक्षरबाट बनेको ओमकारको जपको तुलनामा मन्दिरमा भगवान श्री विष्णुको रूपको ध्यान गरेमा धेरै लाभ प्राप्त हुन सक्दछ। ओमकार र भगवान श्री विष्णुका रूपमा कुनै भिन्नता छैन, तर जसलाई परम सत्यको विज्ञान सम्बन्धी ज्ञान छैन उसले भगवान श्री विष्णु र ओमकारमा भिन्नता छ भनेर मतभेद उत्पन्न गराउन चाहन्छन्। त्यसैले यहाँ भगवान श्री विष्णुको रूपको ध्यान गर्नु नै चरम लक्ष्य हो भनेर भनिएको छ। त्यसैले निराकार ओमकारको तुलनामा भगवान श्री विष्णुका रूपमा आफ्नो मन एकाग्र गर्नु असल हो भनिएको छ। पहिलो विधिभन्दा दोस्रो विधि अलिक कठिन छ। रजस्तोम्यभ्यामा चित्तं विमूढ मन आत्मनः एचेद्वारा न यान्ति रोहन्ति या तत्कृतं मलम्। मानिसको मन सधैँ रजोगुणबाट विचलित र तमोगुणबाट मोहग्रस्त भइरहन्छ, तर मानिसले यस्ता धारणालाई भगवान श्री विष्णुसँगको सम्बन्धद्वारा ठिक गर्न सक्दछ। यसरी तिनीहरूबाट उत्पन्न भएको फोहोर वस्तुलाई स्वच्छ गरेर शान्त बनाउन सक्दछ। तात्पर्य: जुन व्यक्ति सामान्यतया रजो र तमोगुणद्वारा सञ्चालित हुन्छन् तिनीहरू भगवानको अनुभूतिको दिव्य स्थितिको अवस्था प्राप्त गर्नका लागि प्रामाणिक उम्मेदवार वा पात्र हुन सक्दैनन्। तर जो सत्वगुणी छ उसले परम सत्यको ज्ञान प्राप्त गर्न सक्दछ। रजो र तमोगुणको प्रभाव भनेको मानिस धन र स्त्रीप्रति अति नै लिप्त हुने रूपमा देखा पर्नु हो, तर यस्ता धन र स्त्रीमा लिप्त व्यक्तिले भगवान श्री विष्णुको निराकार स्वरूपको निरन्तर स्मरण गरेर आफूलाई सुधार्न सक्दछ। साधारणतया निर्विशेषवादी र अद्वैतवादीहरू रजोगुण र तमोगुणबाट प्रभावित भएका हुन्छन्। यस्ता निर्विशेषवादीहरूले आफूलाई मुक्त आत्मा ठान्दछन्। उनीहरूलाई परम सत्यको दिव्य साकार स्वरूपका बारेमा केही पनि जानकारी नै हुँदैन। वास्तवमा ब्रह्मको साकार स्वरूपका बारेमा ज्ञान शून्य भएको कारणले गर्दा उनीहरूको अन्तःकरण अशुद्ध हुन्छ। भगवत गीतामा भनिएको छ, यस्ता निर्विशेष दार्शनिकहरू धेरै धेरै वा सयौं जन्म पश्चात मात्र भगवानको शरणमा पर्दछन्। भगवानको साकार स्वरूपको साक्षात्कार गर्ने योग्यता प्राप्त गर्न नवदीक्षित निर्विशेषवादी भक्तहरूलाई भगवान सबैमा र सर्वत्र हुनुहुन्छ भन्ने दर्शनद्वारा भगवानको अनुभूति गर्ने अवसर प्रदान गरिन्छ। सर्वेश्वरवादको उच्च
स्तरको अवस्थामा आफ्ना साधकहरूलाई परम सत्यको निराकार रूपमा हुनुहुन्छ भन्ने धारणा बनाउने अनुमति दिँदैन। तर यो परम शक्तिप्रतिको धारणालाई तथाकथित बहिरङ्ग वा भौतिक शक्तिको क्षेत्रसम्म विस्तार गरिन्छ। भौतिक शक्तिद्वारा सृजना गरेका सबै वस्तुलाई सेवाभावद्वारा ब्रह्मसँग जोडिन्छ, जुन जीवित शक्तिको अनिवार्य अङ्ग हो। भगवानका शुद्ध भक्तलाई आफ्ना यी सेवाभावद्वारा प्रत्येक वस्तुलाई आध्यात्मिक अस्तित्वमा परिवर्तन गर्न सक्ने कलाका बारेमा जानकारी हुन्छ। यही भक्तिको विधिद्वारा नै सर्वेश्वरवादको सिद्धान्तलाई पूर्णता प्रदान गर्न सकिन्छ। यस्यां सन्धार्यमानायां योगिनो भक्तिलक्षिणः आसु सम्पदाते योग आश्रयं भद्रमीचितः। स्मरण गर्ने यो पद्धति र भगवानका कल्याणकारक साकार स्वरूपको दर्शन गर्ने अभ्यासमा स्थिर भएपछि मानिसले भगवानको प्रत्यक्ष आश्रय अन्तर्गत उहाँको भक्ति धेरै छिटो प्राप्त गर्न सक्दछ। तात्पर्य, योगमा सिद्धि केवल भक्तिमय प्रवृत्तिद्वारा नै प्राप्त गर्न सकिन्छ। सर्वशक्तिमान भगवान सर्वत्र उपस्थित हुनुहुन्छ भनेर अनुभव गर्ने पद्धति, जसलाई सर्वेश्वरवाद भनिन्छ, त्यसमा एक प्रकारले मनलाई प्रशिक्षण दिइन्छ, जसले गर्दा मानिस भक्तिको धारणाप्रति अभ्यस्त हुन्छ र यस्तो योगको यस्तो भक्तिमय प्रवृत्तिबाट उसले योगिक प्रयासलाई सफलतामा परिवर्तन गर्दछ। तर भक्ति सेवाको मिश्रण बिना मानिसले यस्तो सफलता प्राप्त गर्न सक्दैन। सर्वेश्वरवादी दृष्टिले जुन भक्तिमय वातावरण उत्पन्न हुन्छ त्यो नै पछि गएर भक्तिको रूपमा विकसित हुन्छ। निर्विशेषवादीहरूका लागि त्यो नै एकमात्र लाभ प्राप्त हुने स्थिति हो। भगवत गीता 12:5 पुष्टि गरिएको छ, आत्मा साक्षात्कार गर्ने निराकारवादीहरूको मार्ग धेरै नै कष्टकर हुन्छ, किनभने त्यो लक्ष्यमा पुग्ने घुमाउरो मार्ग हो। त्यही पनि निर्विशेषवादीहरू धेरै लामो समयपछि मात्र भगवानको साकार रूपप्रति आकर्षित हुन्छन्। यथा सन्धार्यते ब्राह्मण धारणा इत्र सम्मता यादृशी वा हरे दासु पुरुषस्य मनोमलम। भाग्यशाली राजा परीक्षितले सोधे, हे ब्राह्मण, मनलाई कहाँ र कसरी लगाउने हो, धारणालाई कसरी स्थित गर्न सकिन्छ, जसले गर्दा मानिसको मनमा रहेका सम्पूर्ण फोहोर नष्ट गर्न सकियोस्। कृपया विस्तारमा यसको वर्णन गर्नुहोस्। तात्पर्य, बन्धनमा परेका जीवको हृदयमा रहेको फोहोर नै उसका लागि सबै कष्टहरूको जड वा जरा हो। बद्ध जीव संसारका विभिन्न प्रकारका कष्टहरूले घेरिएको हुन्छ, तर आफ्नो समग्र अज्ञानताका कारणले गर्दा ऊ आफू यस भौतिक जीवनको अवधिभरि नै यस भौतिक जगतमा दीर्घबन्दी भएर बस्दा हृदयमा सञ्चय गरेको फोहोरको कारणले गर्दा यी कष्टहरूबाट आफूलाई मुक्त गर्न असमर्थ हुन्छ। वास्तवमा ऊ भगवानका इच्छा अनुसारको सेवा गर्नका निमित्त आएको हो, तर हृदयमा रहेको फोहोरको कारणले गर्दा ऊ आफ्नो मनले कल्पना गरेका इच्छाहरू पूरा गर्न चाहन्छ। यी इच्छाहरूले उसको मनलाई शान्ति प्रदान गर्नुको सट्टा नयाँ नयाँ समस्याहरू उत्पन्न गर्दछ। त्यसैले गर्दा उसलाई जन्म मृत्युको बन्धनमा बाँधिदिन्छ। फल प्राप्त गर्ने कार्य र व्यवहारिक ज्ञान रूपी फोहोरहरू केवल भगवानसँगको सङ्गतले मात्र नष्ट गर्न सकिन्छ। सर्वशक्तिमान भएको हुनाले नै भगवानले आफ्नो अचिन्त्य शक्तिद्वारा आफ्नो सानिध्य वा सङ्गत प्रदान गर्नुहुन्छ, जसले भगवानको साकार स्वरूपमा आफ्नो श्रद्धा दृढ गर्न सक्दैनन्। उनीहरूलाई भगवानको विराट रूपको सङ्गत गर्ने अवसर प्रदान गरिन्छ। भगवानको निराकार विराट स्वरूप उहाँका असीमित शक्तिको स्वरूप हो। वास्तवमा शक्तिमान र शक्ति अभिन्न हुन्छ। त्यसैले भगवानको विराट स्वरूपको निराकार धारण पनि बद्ध जीवहरूका लागि भगवानको अप्रत्यक्ष सङ्गत प्राप्त गर्न सहायक हुन्छ। यसरी क्रमशः भगवानको साकार स्वरूपको सम्पर्क प्राप्त हुने अवस्था प्राप्त गर्न सकिन्छ। महाराज परीक्षित पहिलादेखि नै भगवान श्रीकृष्णको साकार स्वरूपसँगको प्रत्यक्ष सम्पर्कमा थिए। त्यसैले उनले मलाई निराकार ब्रह्मको विराट रूपमा कसरी र कहाँ स्थिर गर्ने भनेर सुखदेव गोस्वामीसँग सोध्न आवश्यक नै थिएन, जो भगवानको सच्चिदानन्द स्वरूपको दिव्य साकार स्वरूपलाई धारण गर्न असमर्थ छन्। तिनीहरूलाई लाभ होस् भनेर उनले यस विषयमा जिज्ञासा राखेका थिए। अभक्तहरूले भगवानको साकार स्वरूपको विषयमा सोच्न
पनि सक्दैनन्। उनीहरू अल्पज्ञानी भएको हुनाले भगवान श्रीकृष्ण र रामको साकार स्वरूप तिनीहरूका लागि पूर्ण रूपले क्रान्तिकारी वा विद्रोही जस्तो मात्र हुन्छ। तिनीहरूले भगवानका शक्तिका बारेमा अति कम अनुमान गर्ने गर्दछन्। भगवत गीता 9:11 अल्पज्ञ पुरुषहरूले भगवानलाई सामान्य व्यक्ति ठान्ने उहाँको उपहास गर्दछन् भनेर स्वयं भगवानले भन्नुभएको छ। यस्ता व्यक्तिहरू भगवानका अचिन्त्य शक्तिका बारेमा अनभिज्ञ हुन्छन्। भगवान आफ्नो अचिन्त्य शक्तिद्वारा मानव समाज वा अन्य कुनै जीवको समाजमा रहँदा रहँदै पनि आफ्नो दिव्य स्थितिबाट अलिकति पनि नहटी आफ्नो उही सर्वशक्तिमान भगवानको स्वरूपमा रहिरहनुहुन्छ। त्यसैले भगवानको साकार दिव्य स्वरूपलाई स्वीकार गर्न असमर्थ त्यस्ता व्यक्तिलाई लाभ होस् भनेर महाराज परीक्षितले सुखदेव गोस्वामीसँग सोधे। मानिसले प्रारम्भमा आफ्नो मन भगवानमा कसरी स्थिर गर्ने त्यसको उत्तर निम्न अनुसार विस्तारमा गोस्वामीले दिनुभयो। श्री शुक उवाच जितासनो जिता श्वासो जिता सङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मनः सन्धारयधिया। सुखदेव गोस्वामीले उत्तर दिनुभयो, मानिसले आफ्नो आशालाई नियन्त्रणमा राख्नुपर्दछ। यौगिक प्राणायामद्वारा श्वास प्रश्वासलाई नियन्त्रणमा राख्नुपर्दछ र त्यसरी नै मन र इन्द्रियलाई नियन्त्रणमा राख्नुपर्दछ। त्यसपछि बुद्धिद्वारा मनलाई भगवानको स्थूल शक्ति विराट रूपमा लगाउनु पर्दछ। तात्पर्य, भौतिकतामा लिप्त बद्ध जीवको मनले उसलाई शारीरिक अवधारणाको बुद्धिभन्दा माथि उठ्न दिँदैन। त्यसैले स्थूल भौतिकतावादी चरित्रमा ढाल्नको लागि वा परिवर्तन गर्नका लागि ध्यानयोगको पद्धति सिफारिस गरिएको छ। जबसम्म भौतिकतावादीहरूले आफ्नो भौतिकतामा लिप्त मनलाई स्वच्छ बनाउन सक्दैनन् तबसम्म आध्यात्मिक विचारमा मनलाई एकाग्र गर्न असम्भव हुन्छ। त्यसैले यस्तो गर्नका लागि उनीहरूले आफ्नो मनलाई भगवानको स्थूल भौतिक वा बाहिरी स्वरूपमा एकाग्र गर्नुपर्दछ। भगवानको विराट रूपका विभिन्न अङ्गहरूको वर्णन अब आउने श्लोकमा गरिएको छ। भौतिकतावादीहरू यस्तो नियन्त्रण पद्धतिद्वारा योग शक्तिहरू प्राप्त गर्न उत्सुक भइरहन्छन्। तर यस्ता यौगिक अनुष्ठानहरूको सही उद्देश्य भनेको मानिसभित्र सञ्चित फोहोरी रूपी काम वासना, क्रोध र अन्य भौतिक दूषित वस्तुहरू हटाउनका लागि हो। यदि योगी कुनै चमत्कारी आसनहरू प्रदर्शन गर्न मात्र लागेमा उसको योगको सफलता प्राप्त गर्ने लक्ष्य नै विफल हुन्छ। किनभने योगको परम लक्ष्य भनेको भगवानको साक्षात्कार वा अनुभूति गर्नु हो। त्यसैले योगीलाई आफ्नो भिन्दै धारणाद्वारा आफ्नो स्थूल भौतिकतावादी मनलाई स्थिर गरेर भगवानको शक्तिको अनुभूति गर्ने सिफारिस गरिन्छ। जति सक्दो चाँडो जब उसले शक्तिहरू आध्यात्मका लागि निमित्त अभिव्यक्ति स्वरूप देख्दछ वा उसलाई त्यस्तो प्रतीत हुन्छ अनि ऊ स्वतः अघि बढ्दछ, क्रमशः उसलाई पूर्ण अनुभूति हुने अवस्था प्राप्त हुन्छ। विशेषस्तस्य देहोयमिस्तविष्टस्य स्तव्येषाम् एत्रेदं विजन्ते विश्वं भूतं भव्यं भवच्चसात्। यो सम्पूर्ण व्यवहारिक भौतिक जगतको अभिव्यक्ति भनेको परम सत्य भगवानको साक्षात शरीर हो र त्यस शरीरमा ब्रह्माण्डको भूतकाल, वर्तमान र भविष्यकालको अनुभव गर्न सकिन्छ। तात्पर्य, भौतिक वा आध्यात्मिक जुनसुकै वस्तु सबै भगवानको शक्तिको विस्तार मात्र हो, जुन कुरा भगवत गीता 13:13 पनि भनिएको छ। सर्वशक्तिमान भगवानका दिव्य आँखा, शिर र अन्य शारीरिक अङ्गहरू हुन्छन् र ती सर्वत्र व्याप्त हुन्छन् जहाँ पनि र सबै ठाउँमा उहाँले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, छुन सक्नुहुन्छ र आफूलाई प्रकट गर्न सक्नुहुन्छ। किनभने उहाँ सम्पूर्ण सूक्ष्म जीवहरूमा परमात्मा भएर सर्वत्र विराजमान हुनुहुन्छ। त्यही पनि उहाँको विशेष धाम भनेको परम जगत नै हो। यो सापेक्ष जगत पनि उहाँले व्यवहारिक प्रतिनिधित्व गर्ने स्थल हो, किनभने यो पनि उहाँको दिव्य शक्तिबाट नै विस्तार भएको हो। हुन त उहाँ आफ्नो धाममा निवास गर्नुहुन्छ, तर जसरी सूर्य एक स्थानमा स्थिर भएर पनि सर्वत्र प्रसारित भएको छ, किनभने सूर्यका किरण सूर्यभन्दा भिन्न हुँदैन, त्यसकारण त्यस किरणलाई सूर्यको गोलो चक्काको नै विस्तार भनिन्छ। त्यसरी नै भगवानको शक्ति पनि सर्वत्र वितरित भएको हुन्छ। विष्णु पुराण 1:22-52 भनिएको छ, जसरी आगो एक स्थानमा रहेर पनि आफ्नो किरण र तापलाई परसम्म फैलाउँदछ, त्यसरी नै परमात्मा वा भगवानले पनि आफ्ना शक्तिद्वारा आफूलाई जहाँ पनि र सबै ठाउँमा विस्तार गर्नुहुन्छ। विराट ब्रह्माण्ड यो प्रकट भएको अभिव्यक्ति उहाँको विराट शरीरको अंश मात्र हो। अल्प ज्ञान भएका मानिसहरूले भगवानका दिव्य र सम्पूर्ण
आध्यात्मिक स्वरूपको कल्पना गर्न सक्दैनन्। जसरी कुनै आदिवासी आकाशमा चम्केका बिजुली विशाल पर्वत र वरको रुख देखेर आश्चर्यचकित हुन्छ, त्यसरी ती व्यक्ति पनि भगवानका विभिन्न शक्ति देखेर आश्चर्यचकित हुन्छन्। ती आदिवासीले बाघ र हात्तीको उत्तम शक्ति र बल देखेर तिनीहरूको प्रशंसा गर्दछन्। हुन त शास्त्रहरूमा भगवानका बारेमा बृहत रूपमा वर्णन गरिएको छ। त्यसरी नै भगवानले विभिन्न अवतार लिएर आफ्नो असामान्य शक्ति र बलको प्रदर्शन गर्नुहुन्छ। हुन त विद्वान र सन्तहरू जस्तै व्यासदेव, नारद, असित र देवले भूतकालमा र भगवत गीतामा अर्जुनले र अहिलेको आधुनिक युगमा शङ्कर, रामानुज, मध्व र भगवान चैतन्य जस्ता आचार्यहरूले उहाँलाई भगवानको रूपमा स्वीकार गर्नुभएको छ। तर असुरले भगवानको अस्तित्वलाई स्वीकार गर्दैनन्। असुरले शास्त्रको प्रमाणलाई नै स्वीकार गर्दैनन्, न महान आचार्यहरूको आधिकारिकताको अनुभव गर्न वा मान्यता दिन सक्दछन्। उनीहरू आफ्ना आँखाले तुरुन्त उहाँलाई हेर्न चाहन्छन्। त्यसैले उनीहरू भगवानको विराट शरीरको दर्शन गर्न सक्दछन्, जसले उनीहरूले दिएको चुनौतीको उत्तर दिन सक्दछ, किनभने उनीहरू भौतिक जगतका शक्तिशाली वस्तु जस्तै बाघ, हात्ती, चट्याई आदि समक्ष नतमस्तक हुने बानी परेका हुन्छन्। त्यसैले विराट स्वरूपलाई सम्मान प्रदान गर्दछन्। त्यसैले अर्जुनले प्रार्थना गरेका हुनाले असुरहरूलाई दर्शन दिन भगवानले विराट रूपको प्रदर्शन गर्नुभएको थियो। भगवानका शुद्ध भक्त भगवानको यस्तो सांसारिक विराट शरीरको दर्शन गर्ने बानी परेका हुँदैनन्। त्यसैले उनीहरूलाई त्यो दर्शन गर्न विशेष दृष्टिको आवश्यकता पर्दछ। त्यसैले भगवानले अर्जुनलाई आफ्नो त्यो विराट रूपको दर्शन गर्न सकुन् भनेर विशेष दृष्टि प्रदान गर्ने कृपा गर्नुभयो भनेर भगवत गीताको 11औं अध्यायमा वर्णन गरिएको छ। भगवानको त्यो विराट रूप प्रकट भएको अर्जुनको लाभलाई नभई ती अल्प ज्ञान भएका व्यक्तिहरूका लागि हो, जसलाई पनि भगवान भन्ने गर्दछन् र सामान्य जनमानसलाई भ्रमित गरेर गलत बाटोतर्फ लैजान्छन्, र यो त्यस्ता व्यक्तिका लागि सङ्केत पनि हो। हामीले त्यस्ता सस्ता अवतार धारण गर्नेलाई भन्न सक्दछौँ, तिमी पनि आफ्नो विराट रूप देखाउन र आफूलाई अवतार हो भनेर सिद्ध गर। भगवानको विराट रूपको प्राकट्य नास्तिकहरूका लागि चुनौती दिन र असुरहरूलाई कृपा गर्दै भगवानको विराट रूपका बारेमा बुझ्न सकुन् भनेर हो। यसरी विराट रूपको दर्शनपछि बिस्तारै आफ्नो हृदयमा भएको फोहोर पखालेर स्वच्छ बन्न सकुन्, जसले गर्दा भविष्यमा उनीहरूले भगवानको साक्षात् दिव्य रूपको दर्शन गर्न योग्य बन्न सकुन् भन्ने हो। यो नै सम्पूर्ण नास्तिक र समग्र भौतिकतावादीहरूका लागि सर्वदयालु भगवानको वरदान हो। अंडकोशे शरीरेऽस्मिन् सप्तावरण संयुते वैराजः पुरुषो योऽसौ भगवान् धारणाशयः। 7 प्रकारका भौतिक तत्त्वद्वारा ढाकिएर ब्रह्माण्डीय खोल रूपी शरीरभित्र रहेको भगवानको विराट ब्रह्माण्डीय स्वरूप नै विराट धारणाको विषय हो। तात्पर्य: एकै समयमा भगवानका धेरै अन्य रूपहरू हुन्छन्। ती सबै भगवान श्रीकृष्णको मूल रूपभन्दा भिन्न हुँदैनन्। भगवानको आदि दिव्य र शाश्वत रूप श्रीकृष्ण रूप नै हो। उहाँले आफ्नो अचिन्त्य अन्तरङ्ग शक्ति वा आत्मामाया शक्तिद्वारा आफूलाई विविध रूप र अवतारमा एकै समयमा विस्तार गर्न सक्नुहुन्छ। त्यही पनि उहाँको पूर्ण शक्तिमा कुनै कमी आउँदैन भनेर भगवत गीतामा यसलाई सिद्ध गरिएको छ। यो नै उहाँको आध्यात्मिक वा अन्तरङ्ग शक्ति हो। भगवत गीताको 11औं अध्यायमा भगवान श्रीकृष्णले अल्पज्ञान भएकाहरूलाई विश्वास दिलाउन आफ्नो विराट रूप प्रकट गर्नुभयो, किनभने उनीहरूलाई भगवान मानव रूपमा पनि आउनुहुन्छ भन्ने विश्वास नै हुँदैन। वास्तवमा उहाँसँग यस्तो शक्ति छ जसले गर्दा उहाँ आफूलाई परम पुरुष हो र आफ्नो तुलनाको कुनै प्रतिद्वन्दी नै छैन भनेर दावी गर्न सक्नुहुन्छ। यो विशाल ब्रह्माण्डको आकाशमा सूर्य समान विशाल असङ्ख्य लोकहरू हुन सक्दछन् भनेर भौतिकतावादी व्यक्तिले अपरिपक्व तरिकाले सोच्न सक्दछ। उनीहरूले आफ्नो माथिको वृत्ताकार वा गोलाकार आकाशलाई पनि देख्न सक्दछन्, तर उनीहरूलाई यस ब्रह्माण्ड र लाखौं लाख ब्रह्माण्डका बारेमा केही जानकारी पनि हुँदैन। यो ब्रह्माण्ड पानी, आगो, वायु, आकाश र अहङ्कार, प्राकृतिक तत्त्व र प्रकृतिका 7वटा आवरणले ढाकिएको हुन्छ। जसरी एउटा ठुलो भाकुण्डो हावाले भरिएको र छालाले ढाकिएको हुन्छ र पानीमा तैरिएको हुन्छ, त्यसरी यी सबै ब्रह्माण्ड कारण सागरको जलमा तैरिरहेका हुन्छन् र त्यहाँ
त्यहाँका भगवान महाविष्णुको रूपमा शयन गरिरहनु भएको हुन्छ। भगवानको अंश स्वरूप महाविष्णुले श्वास बाहिर फ्याँक्दा सम्पूर्ण ब्रह्माण्ड बीज रूपमा उत्पन्न हुन्छन् र जब महाविष्णुले श्वास भित्र लिनुहुन्छ अनि ब्रह्माद्वारा अधिष्ठित वा चलाइएको सबै ब्रह्माण्ड नष्ट हुन्छ। यस प्रकार भगवानको परम इच्छा अनुसार भौतिक जगत उत्पन्न र नष्ट भइरहन्छ। तर मूर्ख भौतिकतावादीहरूले एउटा नगन्ने र मृत्यु हुने जीवलाई भगवानको प्रतिद्वन्दी अवतारको रूपमा प्रस्तुत गर्ने कल्पना गर्दछन्। यो विराट रूप जुन विशेष रूप हो, भगवानले अल्पज्ञान भएकाहरूलाई शिक्षा दिनका लागि प्रकट गर्नुभएको हो, जसले गर्दा मानिसले अन्य व्यक्ति कसैले म भगवान हो वा अवतार हो भन्दछ भने पनि भगवान श्रीकृष्णले प्रदर्शन गर्नुभएको विराट रूप प्रकट गरोस् अनि मात्र उसलाई भगवान स्वीकार गरून् भन्ने अभिप्राय हो। भौतिकतावादी व्यक्तिहरूले आफ्नो लाभका लागि भगवानको विराट रूपमा आफूलाई केन्द्रित गर्न सक्दछ, जुन कुरालाई सुखदेव गोस्वामीले पनि प्रशंसा वा सिफारिस गर्नुभएको छ। तर त्यस्तो गर्दा व्यक्तिले आफूलाई भगवान श्रीकृष्ण भन्दा अभिन्न पुरुष हो भनेर दाबी गर्ने, तर भगवानका जस्ता कर्म गर्न नसक्ने र विराट रूप पनि प्रदर्शन गर्न नसक्ने त्यस्तो झुटो दाबी गर्ने व्यक्तिबाट पथभ्रष्ट हुन सक्ने हुनाले सावधान हुनुपर्दछ। पातालमे तस्य हि पादमूलं पठन्ति पार्श्वेन प्रपदेर सातलं महातलं विश्व श्रीजुत गुल्फौ तलातलं वै पुरुषस्य जङ्घे। विराट पुरुषको घोडाको पैतालालाई पाताल लोक, कुर्कुचा र घोडाका औँलाहरूलाई रसातल लोक, गोलीगाठोलाई महाताल लोक र पिडौलालाई तलातल लोकले निर्माण गर्दछ भनेर जसले अनुभूति गरेका छन् उनीहरूले यस्तो अध्ययन गरेका छन्। तात्पर्य, भगवानको शरीर बाहेक अन्य देखिएको यो दृश्य जगतको अस्तित्व साँचो होइन। यस व्यक्त जगतका प्रत्येक वस्तुले भगवानमा नै आश्रय लिएका छन्, जुन कुराको पुष्टि भगवत गीता 9:4 गरिएको छ। त्यसको अर्थ जुन कुरा र जे सबै भौतिकतावादी दृष्टिले देखिएको छ त्यो परम पुरुष होइन। भगवानको विराट रूपको मुख्य धारणा भनेको भौतिकतावादीहरूलाई भगवानको विषयमा सोच्ने अवसर प्रदान गरेको हो। तर भगवत वक्ता देखाउने भावना राखेर यस जगतको कल्पना गर्नु भनेको भगवानको साक्षात्कार गर्नु सक्दैन भनेर भौतिकतावादीहरूले निश्चित रूपले बुझ्नुपर्दछ। भौतिक साधन र स्रोतलाई शोषण गर्ने भौतिकतावादीहरूको दृष्टिकोण भगवानको बहिरङ्गा शक्तिको भ्रमको कारणले गर्दा उत्पन्न भएको हुन्छ। सेवा भावना उत्पन्न नगरेसम्म दर्शन गर्ने व्यक्तिमा विराट रूपको साक्षात्कारको अनुभूतिको नगर्ने प्रभाव पर्दछ। दिव्य भगवानको स्वरूप सम्बन्धी कुनै पनि धारणा भौतिक सृष्टिको अङ्ग हुन सक्दैन। कुनै पनि अवस्थामा भगवानले आफ्नो परमात्मा रूपलाई कायम राख्नुहुन्छ, तर प्रत्येक भौतिक वस्तु दूषित भए जस्तो गरेर प्रकृतिका 3 गुणबाट प्रभावित हुनुहुन्न। भगवान सधैँ आफ्नो अन्तरङ्गा शक्तिको बलमा विराजमान हुनुहुन्छ। यो ब्रह्माण्डलाई 14 लोकमा विभाजन गरिएको छ। यीमध्ये 7 लोक तपस र सत्य हुन्। त्यसै गरेर 7वटा अधोलोकहरू छन्। ती अतल, वितल, सुतल, तलातल, महातल, रसातल र पताल हुन्। ती एक अर्को भन्दा तल छन्। यस श्लोकमा तलबाट वर्णन प्रारम्भ गरिएको छ, किनभने भक्तिको मार्ग अनुसार भगवानको शरीरको वर्णन उहाँको चरणबाट प्रारम्भ गर्नुपर्दछ। सुखदेव गोस्वामी भगवानका परिचित भक्त हुनुहुन्छ, त्यसैले उहाँले सही वर्णन गर्नुभएको छ। देजानुनि सुतलं विश्वमूर्ते रुरुदयं वितलं चातलं च महितलं तजघनं महीपते नभस्थलं नाभिसरु गृह्णन्ति। विराट रूपको घोडा सुतलोक, 2 जाग वितलोक र अतलोक, कटी प्रदेश, महित लोक र नाइटोको गहिरो भाग बाहिरी अन्तरिक्ष हो। उरह स्थलं ज्योतिरनिगमस्य ग्रीवामहर्वदनं वैजनस्य तपोवराटिं विदुरादि पुंसंः सत्यं तु शीर्णानि सहस्रशीर्णः। विराट रूपादि पुरुषको छाती ज्योतिले युक्त लोक स्वर्ग हो। उहाँको घाँटी महरलोक हो। उहाँको मुख जनलोक हो। उहाँको निधार तपलोक हो। लोकहरूमा सर्वोच्च जसलाई सत्यलोक पनि भनिन्छ त्यो हजारौं शिर भएका उनै आदि पुरुषको शिर हो।
तात्पर्य सूर्य र चन्द्रमा जस्ता प्रकाशले युक्त ज्योतिलोक ब्रह्माण्डको मध्यभागमा अवस्थित छन्। त्यसैले यिनलाई आदि विराट रूप भगवानको छाती हो भनेर भनिन्छ। यस ज्योतिले युक्त लोकलाई ब्रह्माण्डका निर्देशकको स्थान वा स्वर्ग पनि भनिन्छ। त्योभन्दा माथि महरलोक, जन र तपलोक छ र यी सबैभन्दा माथि सत्यलोक छ, जहाँ प्रकृतिका सबै गुणका मुख्य निर्देशक ब्रह्मा, विष्णु र शिव निवास गर्नुहुन्छ। यी विष्णुलाई चिरदक साई विष्णु पनि भनिन्छ र उहाँले सम्पूर्ण जीवको परम आत्माको रूपमा कार्य गर्नुहुन्छ। कारण सागरमा असङ्ख्य ब्रह्माण्डहरू तैरिरहेका हुन्छन् र तिनमा भगवानको विराट रूपको प्रतिनिधि स्वरूप असङ्ख्य सूर्य, चन्द्रमा, स्वर्गका देवताहरू ब्रह्मा, विष्णु र शिवको रूपमा विराजमान हुनुहुन्छ र उहाँहरू सबै भगवान श्रीकृष्णको अचिन्त्य शक्तिको एक अंशमा नै स्थापित हुनुहुन्छ, जसको वर्णन भगवत गीता 10:42 गरिएको छ। इन्द्रादयो बाहवयाहुरुस्ताः कर्णौ दिशं ममुष्य शब्दः नासैते दस्तु परमसे नासे ग्रानुसे गन्धुमुखमग्निरिद्धः। इन्द्र आदि अन्य देवता विराट पुरुषका हात हुन्। 10 दिशाहरू कान हुन्। भौतिक शब्द श्रवण गर्ने इन्द्रिय हुन्। 2 अश्विनी कुमार नाग कपाल हुन्। भौतिक सुगन्ध सुँघ्ने इन्द्रिय हो र प्रज्वल आगो उहाँको मुख हो। तात्पर्य भगवत गीताको 11औं अध्यायमा भगवानको विराट रूपको वर्णन गरिएको छ। त्यसको विस्तृत वर्णन यस श्रीमद् भागवतममा पनि गरिएको छ। भगवत गीता 11:30 गरिएको वर्णन यस प्रकार छ। हे विष्णु, हजुरले आफ्नो प्रज्वलित मुखभित्र सबैलाई निलिरहनु भएको छ र आफ्ना अनगिन्ती र असह्य किरणले सम्पूर्ण ब्रह्माण्डलाई ढाक्नु भएको छ र त्यसको तापले सबैलाई पोल्दै आफूलाई प्रकट गर्नुभएको छ। त्यो मैले देखिरहेको छु। यसरी भगवत गीताका विद्यार्थीका लागि श्रीमद् भागवतम स्नातकोत्तर स्तरको अध्ययन गर्ने विषय जस्तै हो। यी दुवै परम सत्य भगवान श्रीकृष्ण सम्बन्धी विज्ञान हुन्। त्यसैले यी दुई एक अर्कामा निर्भर छन् र अन्योन्याश्रित छन्। परमेश्वरको विराट पुरुषमा उहाँबाट साक्षी सम्पूर्ण देवता र जीवहरू सम्मिलित छन् भन्ने धारणा हो। जीवको सूक्ष्मको सूक्ष्म अंश पनि भगवानको शक्तिले युक्त दूतबाट नियन्त्रित हुन्छ। जसरी वृक्षको जरामा पानी राखे वृक्षको सम्पूर्ण भागमा शक्ति वितरित हुन्छ, त्यसरी नै भगवानको विराट रूपमा सम्पूर्ण देवताहरू समाहित भएको हुनाले भगवानको पूजा विराट रूपमा गरे पनि वा भगवान श्रीकृष्णको स्वास्थ्य दिव्य रूपमा गरे पनि त्यो पूजा सम्पूर्ण देवता र अन्य भगवानका अंशहरूलाई प्रसन्न गर्ने हुन्छ। यदि भौतिकतावादी व्यक्तिले भगवानको विश्व विराट रूपको पूजा गरे, त्यसको फलस्वरूप ऊ सद्मार्गमा अग्रसर हुन्छ। मानिसले आफ्ना विभिन्न इच्छाहरू पूर्तिका लागि धेरै देवताहरूको समीप वा नजिक गएर दिग्भ्रमित हुन हुँदैन। वास्तवमा भगवान स्वयं साक्षात हुनुहुन्छ अनि सबै वस्तु काल्पनिक हुन्, किनभने सम्पूर्ण वस्तुहरू भगवानमा नै समाहित छन्। धौरा चिनी चचुर भूत पतङ्गः पद्मानि विष्णुरहनि उभे च तद्भ्रूमि च भ्रूमः परमेष्टिधिष्णे मा पोष्य तामरसयवजिह्वा। बाहिरी अन्तरिक्ष उहाँको आँखाको खाल्डो हो। देख्ने शक्तिका लागि सूर्य आँखाको नानी हो। दिन र रात आँखाका ढक्कन हुन्। आँखी भौको गतिमा ब्रह्माजी र अन्य महापुरुष निवास गर्नुहुन्छ। जलको समीप वरुण उहाँका तालु हुन् र सम्पूर्ण वस्तुहरूको रस वा सार निश्चय नै उहाँको जिब्रो हो। तात्पर्य सामान्य ज्ञान अनुसार यस श्लोकमा वर्णन गरे अनुसार सूर्यलाई कतै आँखाको नानी भनिन्छ र कतै बाहिरी अन्तरिक्ष भनिन्छ, जुन विरोधाभास देखिन्छ। तर शास्त्रको आदेश भनेको सामान्य ज्ञान होइन। हामीले यी आदेशहरूलाई स्वीकार गर्नुपर्दछ र सामान्य ज्ञानमा होइन, भगवानको विराट रूपमा आफ्नो चित्त धेरै एकाग्र गर्नुपर्दछ। सामान्य ज्ञान जहिले पनि अपूर्ण हुन्छ र शास्त्रको वर्णन सधैँ पूर्ण हुन्छ। यदि यस्ता कुनै दोष देखिएमा त्यो हाम्रो अपूर्णता वा मूर्खताले गर्दा भएको हो, शास्त्रको कारणले गर्दा भएको होइन। वैदिक ज्ञान प्राप्त गर्ने यो नै विधि हो। छन्दांसे नन्तस्ते शिरो गृह्णन्ति दष्ट्रायमाह स्नेहकलादि जानी हासो जनुन्मादकरी च माया दुरन्त सर्गो यदपाङ्गो मोच्यः। वैदिक स्रोत भगवानको शिर हो।
पापीहरूलाई दण्ड दिने मृत्युका देवता यमराज उहाँका दारा हुन्। स्नेहकला उहाँका दाद हुन्। सर्वाधिक मोह गराउने माया उहाँको मुस्कान हो। यो भौतिक सृष्टि रूपी महासागर उहाँको हामीतर्फ हेर्ने हेराइ हो भनेर उनीहरू भन्दछन्। तात्पर्य, यो भौतिक शक्ति जसलाई यहाँ अत्यन्त मोहमा पार्ने माया भनिएको छ, त्यसमा भगवानको दृष्टि पर्न साथ यस भौतिक जगतको सृष्टि हुन्छ भनेर वेदले भन्दछ। यो नाशवान भक्ति जगतको सृष्टि वास्तविक दिव्य जगतको अनुकरण वा प्रतिबिम्ब मात्र हो। त्यसैले बन्धनमा परेका जीव जो भगवानका यस्ता आकर्षक हेराइले मोहित भएका छन्, उनीहरूले बुझ्नु पर्दछ कि त्यस्ता जीवलाई पापीहरूका नियन्त्रक यमराजको नियन्त्रणमा राखिन्छ। भगवान स्नेहपूर्वक मुस्कुराउँदै आफ्ना हातहरू देखाउनुहुन्छ, जुन बुद्धिमान व्यक्तिले भगवान नै आत्मा बन्नुहुन्छ भनेर यो सत्यलाई जान्दछ। ऊ पूर्ण रूपले भगवानको शरणमा पर्दछ। वृदुन्तरुष्टुधरः एव लुभो धर्मः स्तनो धर्मपतुस्य पृष्ठं कस्तस्य मित्रं वृषणो च मित्रौ कुचि समुद्रा गिरो यस्ति सङ्गाः। लाज, विनम्रता भगवानको माथिल्लो ओठ हो। तीव्र इच्छा, लोभ उहाँको चिउरी हो। धर्म उहाँको स्तन हो। अधर्म उहाँको पिट्यू हो। भौतिक जगतका सम्पूर्ण जीवनका स्रष्टा ब्रह्माजी उहाँका जनेन्द्रिय हुन्। मित्र वरुण उहाँका अण्डकोश हुन्। समुद्र उहाँको कमर हो र पहाड उहाँको हड्डीको समूह हो। तात्पर्य, जसरी अल्पज्ञान भएका र गलत विचारले युक्त विचारकहरूले सोचे जस्तो परम ईश्वर निराकार हुनुहुन्न। वास्तवमा उहाँ पुरुष हुनुहुन्छ भनेर प्रामाणिक वैदिक ग्रन्थले पुष्टि गरेको छ। तर उहाँको व्यक्तित्व हामीले सोचे जस्तो छैन। यहाँ वर्णन गरे अनुसार ब्रह्माजीले उहाँको जनेन्द्रिय कार्य गर्नुहुन्छ र मित्रवर्णले अण्डकोशको कार्य गर्नुहुन्छ। यसको अर्थ भगवान पुरुषको रूपमा आवश्यक सम्पूर्ण शारीरिक अवयव वा अङ्गले पूर्ण हुनुहुन्छ। तर ती अङ्ग विभिन्न प्रकार र विभिन्न शक्ति भएका हुन्छन्। त्यसैले जब भगवानको निराकार स्वरूपको वर्णन गरिन्छ, त्यो स्वरूप हाम्रो अपूर्ण कल्पनाले गरेको स्वरूपभन्दा भिन्न हुन्छ वा समान हुँदैन। जे भए पनि भगवानको विराट रूपको अंश मानेर मानिसले पहाड, पर्वत, समुद्रलाई हेरेर पूजा गर्न सक्दछन्। भगवान श्रीकृष्णले अर्जुनलाई जुन विराट रूपको दर्शन दिनुभयो, त्यो विश्वास नगर्ने नास्तिकहरूका लागि चुनौती हो। न दोषे न द्योत तनु रुहानी मही रुहा विसा तर्नो नुपेन्द्र अनन्त वीर्यः सुसितं मातरिस्वा गतिर्वयः कर्म गुण प्रवाह। हे राजा, नदीहरू विराट रूपका नशा हुन्। रुख बिरुवाहरू शरीरका रौँ हुन्। सर्वशक्तिमान वायु उहाँको श्वास प्रश्वास क्रिया हो। आयु व्यतीत हुनु उहाँको गति हो र प्रकृतिका 3 गुणका प्रतिक्रियाहरू उहाँका कार्य हुन्। तात्पर्य, कुनै सम्प्रदायले सोचे जस्तो न त भगवान जड ढुङ्गा नै हुनुहुन्छ, न उहाँ निष्क्रिय नै बस्नुहुन्छ। उहाँ समयको साथै गतिशील हुनुहुन्छ। त्यसैले उहाँले वर्तमान कार्यसहित भूत र भविष्यका बारेमा सबै जान्नुहुन्छ। उहाँले नजानेको केही पनि छैन। बद्ध जीवहरू प्रकृतिका 3 गुणका प्रतिक्रियाले गर्दा यताउता घुमिरहेका हुन्छन्, जुन भगवानकै क्रियाकलाप हुन्। भगवत गीता 7:12 भनिएको छ, प्रकृतिका गुणहरूले भगवानको निर्देशनमा कार्य गर्दछन्। त्यसैले ती प्रकृतिका कार्यहरू न अन्धा हुन्छन् न त स्वतः नै कार्य गर्दछन्। त्यसैले ती कार्य गर्ने शक्तिको पछाडि भगवानको निरीक्षण हुने गर्दछन्। त्यसैले भगवान कहिले पनि निष्क्रिय बस्नुहुन्न, जुन हामीले भ्रमवश निष्क्रिय बस्नु भएको भनेर सोचेका हुन्छौँ। जसरी अधिकृतहरूलाई केही गर्नु पर्दैन, त्यसरी नै परमेश्वरलाई स्वयं केही गर्नु पर्दैन भनेर वेदले पनि भनेको छ। तर सृष्टिका सम्पूर्ण कार्य भगवानको निर्देशनमा नै सम्पन्न हुने गर्दछ। ब्रह्म संहिता 5:48 भनेको छ, सम्पूर्ण ब्रह्माण्ड र त्यसको अधीश्वर ब्रह्माजी भगवानको सास फेर्ने अवधिसम्म मात्र रहनुहुन्छ। त्यो कुराको पुष्टि यहाँ पनि गरिएको छ। ब्रह्माण्डभित्र रहेको वायुमा जे जति ब्रह्माण्ड र लोक स्थित छन्, त्यो वायु अपरिवर्तनीय विराट पुरुषको सासको अंश
अंश मात्र हो। त्यसैले रुख, नदी, वायु र अघि बढिरहेका आयुको अध्ययनबाट पनि मानिसले भगवानको निराकार रूपको धारणाबाट दिम्भ्रमित नभई भगवानको बारेमा सही धारणा बनाउन सक्दछ। भगवत गीता 12:5 मा भनेको छ, जो परम सत्यको निराकार रूपप्रति आकर्षित भएको छ उसले बुद्धिमत्तापूर्ण तरिकाले सगुणतिर आकर्षित हुने व्यक्तिभन्दा धेरै कष्ट भोग्नु पर्दछ। ईश्यस्य केशान् विदुरम्बु वाहन वासस्तु सन्ध्यां करुवर्य भुम्नः अव्यक्तमरुहृदयं मनसा स चन्द्रमाः सर्वविकारकोशः। हे कुरुहरूमा श्रेष्ठ, जुन बादलले पानी बोक्दछ त्यो विराट रूपको शिरको कपाल हो। दिन र रात्रि बीचको समय उहाँको वस्त्र हो। भौतिक सृष्टिको परम कारण उहाँको बुद्धि हो। चन्द्रमा जो सम्पूर्ण परिवर्तनको भण्डार हो त्यो उहाँको मन हो। विज्ञान शक्ति महिमा मनन्ते सर्वात्मनो तन्तः करणं गिरिक्रम आश्वासो तरुष्ट्र गजानकानि सर्वे मृगाः पशवः श्रोणी देशे। परदाताको सिद्धान्त महत्त्व सर्वव्यापी भगवानको चेतना हो। विद्वानले निश्चयपूर्वक भनेका छन्, रुद्रदेव उहाँको अहङ्कार हो। घोडा, खच्चर, ऊँट र हात्ती उहाँका नङ हुन्। जङ्गली जनावर र सम्पूर्ण चौपाया भगवानको काटी प्रदेशमा स्थित छन्। वयांसि तदव्याकरणं विचित्रं मनुर्मननिसा मनुजो निवासः गन्धर्व विद्याधर चारणाप्सरः सुरस्मृतिरसुराणि कर्वीयः। विभिन्न प्रकारका पंक्षी उहाँका कलात्मक दक्षताका प्रतीक हुन्। मानव जातिका पिता मनु उहाँका आदर्श बुद्धिका प्रतीक हुन्। मानवता उहाँको निवास हो। गन्धर्व, विद्याधर, चारण र देवदूतले उहाँको सङ्गतिमय स्वरको प्रतिनिधित्व गर्दछन् र असुर सैनिक उहाँको अद्भुत शक्तिको प्रतिरूप हो। तात्पर्य, कलात्मक र रङ्गी बिरङ्गी मयूर, सुगा र कोइली सहित अन्य विभिन्न प्रकारका पंक्षीको सृष्टिबाट भगवानको सौन्दर्य प्रकट हुन्छ। गन्धर्व र विद्याधर जस्ता दिव्य मानवीय योनि भएकाले उनीहरूले आश्चर्यजनक गीत गाउँदछन् जसले स्वर्गका देवताको मन पनि मोहित गर्दछ। उनीहरूले सङ्गीतको लयले भगवानको सङ्गीतको जानकारीलाई व्यक्त गर्दछ। त्यसो हो भने उहाँ कसरी निराकार हुन सक्नुहुन्छ? उहाँको सङ्गीतप्रतिको रुचि, कलात्मकता, सम्बन्धी ज्ञान र आदर्श बुद्धि जुन कहिले पनि विफल हुँदैन, यी सबै उहाँका परम व्यक्तित्वका लक्षण हुन्। मनुष्य संहिता मानवताका लागि आदर्श नियमले युक्त ग्रन्थ हो। त्यसैले प्रत्येक व्यक्तिले सामाजिक ज्ञानले युक्त यस महान ग्रन्थको पालना गर्नुपर्दछ। मानव समाज भगवानको आवासीय निवास स्थान हो। त्यसकारण मानव जीवन भगवानसँग साक्षात्कार गर्न र ईश्वरसँगको सङ्गत गर्नका लागि हो। यो जीवन बद्ध जीवका लागि आफ्नो भगवानसँगको चेतनालाई पुनः प्राप्त गर्ने एउटा अवसर हो, जसले गर्दा उसले आफ्नो जीवनको उद्देश्य पूरा गर्न सकोस्। महाराज प्रहलाद असुरहरूको कुलमा भगवानको सही प्रतिनिधि हुन्। कुनै पनि जीव भगवानको विराट शरीरबाट बाहिर छैनन्। प्रत्येक व्यक्तिको परम शरीरसँग विशेष कार्यका लागि सम्बन्ध रहेको हुन्छ। यस्ता विशेष कार्य पूरा गर्दा व्यवधान भए जीव बीच वैमनस्यता बढ्दछ। तर जब परमेश्वरसँग सम्बन्ध स्थापित हुन्छ अनि जङ्गली पशुदेखि मानव समाज सहित सबै जीवमा पूर्ण एकता हुन्छ। मध्य प्रदेशको जङ्गलमा जहाँ बाघ, हात्ती र अन्य हिंसक पशुहरूले पनि परमेश्वरको यस गाउँदा भगवान चैतन्य महाप्रभुलाई सहयोग गरेका थिए र एकता प्रदर्शन गरेका थिए। सम्पूर्ण विश्वमा शान्ति र एकता ल्याउने यो नै एउटा मार्ग हो। ब्रह्माननौ चित्रभुजो महात्मा विदुरुग्रगृश्रित कृष्ण वर्णः नानाविधा विजय गणोपपन्नो द्रव्यात्मकः कर्म विधान योगः। विराट पुरुषको मुख ब्राह्मण हुन्, उहाँका हात क्षेत्री हुन्, उहाँको जाग वैश्य हुन् र शूद्रहरू उहाँका चरणको संरक्षणमा हुन्छन्। सम्पूर्ण पूज्य देवताहरू उहाँमा समाहित छन् र भगवानलाई प्रसन्न गर्नका लागि उपलब्ध सम्पूर्ण वस्तुद्वारा यज्ञ सम्पन्न गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो। तात्पर्य, अद्वैतवाद वा एक ईश्वरवादको बारेमा यहाँ व्यवहारिक सम्भावना दिएको छ। हुन त वैदिक ग्रन्थमा देवताहरूका विभिन्न नामले उनीहरूलाई यज्ञको
विशेष आहुति प्रदान गर्ने उल्लेख गरिएको छ। तर यस श्लोकमा ती सबै देवता भगवानको रूपमा समाहित भएका छन् र ती सबै आदि पूर्ण पुरुष भगवानका अंश मात्र हुन् भनेर सुझाव दिएको छ। त्यसै गरेर मानव समाजका विभिन्न वर्ण जस्तै ब्राह्मण, प्रबुद्ध वर्ग, क्षेत्रीय, प्रशासक, वैश्य, व्यापारिक वर्ग र शूद्र, श्रमिक वर्ग यी सबै परमेश्वरको शरीरमा नै समाहित छन्। त्यसैले यी सबैले उपलब्ध वस्तुद्वारा भगवानलाई प्रसन्न गर्न यज्ञ गर्नुपर्ने सुझाव दिएको छ। सामान्यतया घिउ र अन्नको आहुति दिन्थ्यो, तर समयको प्रगति सँगसँगै मानव समाजले ईश्वरको प्रकृतिबाट प्राप्त वस्तुलाई विभिन्न सामानमा परिवर्तन गरेर आहुति दिने धेरै वस्तुहरू उत्पन्न गरे। त्यसैले मानव समाजले केवल घिउको मात्र आहुति दिने होइन, त्योसँगै भगवानका यशहरू प्रचार प्रसार गर्नका लागि अन्य तयार सामग्रीलाई पनि आहुति दिन सिक्नु पर्दछ। त्यसले गर्दा मानव समाजले पूर्णता प्राप्त गर्दछ। यस्ता यज्ञका लागि बुद्धिमान वर्ग वा ब्राह्मणले पूर्णतया आचार्यहरूसँग सल्लाह गरेर निर्देशन दिन सक्दछन्। प्रशासक वर्गले यस्ता यज्ञ सम्पन्न गर्न चाहिने आवश्यक सुविधाहरू प्रदान गर्न सक्दछन्। वैश्य वर्गले वा व्यापारिक वर्गले जसले यज्ञलाई आवश्यक सामग्री उत्पादन गर्दछन् ती सामग्री उपलब्ध गराउन सक्दछन्। शूद्र वर्गले यज्ञको सम्हाल सभापतिका लागि आफ्नो शारीरिक श्रम प्रदान गर्न सक्दछन्। यसरी सबै वर्गका मानिसको सहयोगले यस युगमा जुन यज्ञ गर्ने सिफारिस गरिएको छ त्यसले भगवानका पवित्र नामको जप र संकीर्तन मानव जातिको कल्याणको लागि विश्वभर नै सम्पन्न गर्न सकिन्छ। इयानसा विश्व विग्रहस्य यः सन्निवेशः कथितो मया ते सन्दार्यते अस्मिन् वपुषि स्थविष्टे मनः सुयबुद्ध्या नयतु स्मृति किचेत। इस प्रकार मैले तिमीलाई भगवानको स्थूल भौतिक विराट स्वरूपको धारणाको वर्णन गरे। जुन व्यक्तिले गम्भीरतापूर्वक मुक्ति पाउने इच्छा गर्दछ उसले भगवानको यस स्वरूपमा आफ्नो मन एकाग्र गर्नुपर्दछ, किनभने यस भौतिक जगतमा योभन्दा अरू केही पनि छैन। तात्पर्य भगवत गीता 9:10 भगवानले स्पष्टसँग भन्नुभएको छ, यो प्रकृति उहाँको आदर्शवाहक प्रतिनिधि हो। भगवानका विभिन्न शक्तिमध्ये प्रकृति एउटा शक्ति हो। उनले भगवानको आदेश अनुसार कार्य गर्दछिन्। परम दिव्य भगवानको रूपमा उहाँले भौतिक सिद्धान्तप्रति दृष्टि दिनुहुन्छ। यसरी पदार्थमा हलचल प्रारम्भ हुन्छ र त्यहाँ जे कार्य हुन्छ ती क्रमशः 6 प्रकारका भिन्नताका रूपमा प्रकट हुन्छन्। सम्पूर्ण भौतिक सृष्टि यस प्रकारले गतिशील हुन्छ र कालक्रममा त्यो प्रकट हुने र अप्रकट हुने गर्दछ। भगवत गीता 9:11 भने जस्तै अल्पज्ञान भएका व्यक्तिले भगवान श्रीकृष्णको यस अचिन्त्य शक्तिको भावनालाई आत्मसात गर्न सक्दैनन्, जुन शक्तिले गर्दा उहाँ मनुष्य रूपमा प्रकट हुनुहुन्छ। हामी जस्तो रूप लिएर यस संसारमा उहाँ प्रकट हुनु पनि पतित आत्मालाई आहुतिको कृपा गर्नु हो। उहाँ यी सम्पूर्ण भौतिक धारणा वा सोचाइभन्दा माथि हुनुहुन्छ, तर आफ्ना शुद्ध भक्तहरूलाई असीम कृपा गर्ने कारणले गर्दा उहाँ यस जगतमा भगवानको रूपमा अवतरित हुनुहुन्छ। भौतिकतावादी दार्शनिक र वैज्ञानिकहरू परमाणु शक्ति र विश्व स्वरूपका विराटताका विषयमा धेरै अल्झेको हुनाले यस जगतको आध्यात्मिक अस्तित्वको सिद्धान्तका बारेमा भन्दा बाहिर व्यावहारिक पक्षमा नै धेरै चिन्तित भएका हुन्छन्। भगवानको दिव्य रूप यस्ता भौतिकतावादी क्रियाकलापहरूका सीमाभन्दा बाहिर हुन्छ। भगवान एउटै समयमा अन्तर्यामी र सर्वव्यापक हुनुहुन्छ भनेर सोच्न पनि अत्यन्त कठिन छ, किनभने भौतिकतावादी दार्शनिक र वैज्ञानिकहरूले प्रत्येक कुरालाई आफ्नो निजी अनुभवलाई आधार बनाएर सोच्ने गर्दछन्, तर उनीहरूले भगवानको साकार रूपलाई स्वीकार गर्न नै सक्दैनन्। त्यसले भगवान कृपालु भएर उनीहरूलाई आफ्नो विराट रूप प्रदर्शन गर्नुहुन्छ। श्री सुखदेवले यहाँ भगवानको यस स्वरूपको बृहत वर्णन गर्नुभएको छ। यो विराट रूपभन्दा पर अरू केही पनि छैन भनेर निष्कर्ष निकाल्नु भएको छ। कुनै पनि भौतिकतावादी विचारवान व्यक्ति यस विराट रूपको धारणाभन्दा अघि जान सक्दैन। भौतिकतावादी मानिसको मन चञ्चल हुन्छ, त्यसैले बारम्बार यताबाट उता र उताबाट उता भौतारिरहन्छ। त्यसैले मानिसलाई विराट शरीरको कुनै पनि एउटा अङ्गको चिन्तन गर्ने सल्लाह दिन्छ। उसले आफ्नो बुद्धिले यस भौतिक जगतमा प्रकट भएका कुनै पनि अभिव्यक्तिको चिन्तन गर्न सक्दछ, जस्तै जङ्गल, पहाड, समुद्र, मानिस, पशु र देवता, पन्छी, जङ्गली जनावर वा अन्य कुनै वस्तु। भौतिक जगतमा प्रकट भएका प्रत्येक वस्तु विराट रूपको कुनै न कुनै अङ्ग हुन्छ। त्यसैले चञ्चल मनलाई यीमध्ये कुनैमा स्थिर गर्नुपर्दछ, अन्य वस्तुमा होइन। यसरी भगवानको शरीरका विभिन्न अङ्गमा मन एकाग्र गरेर केन्द्रित गर्ने यस विधिले ईश्वरविहीन धारणा राख्ने आसुरी चुनौतीलाई क्रमशः क्षीण गर्न सकिन्छ र
र भगवानको भक्तिमा क्रमैसँग विकास गर्न सकिन्छ। प्रत्येक वस्तु पूर्ण ब्रह्मको अंश हो। त्यसैले नवदीक्षित विद्यार्थीले बिस्तारै ईशोपनिषद्का ती मन्त्रहरूको जहाँ ईश्वर सर्वत्र हुनुहुन्छ भनेर भनिएको छ त्यसको अनुभूति गर्न सक्दछ र उसले भगवानको शरीरप्रति अपराध नगर्ने कला सिक्दछ। यस्तो भक्ति भावले गर्दा ईश्वरको अस्तित्वलाई चुनौती दिने गर्वको ह्रास हुन्छ। यसरी मानिसले सम्पूर्ण वस्तु उनी परम शरीर भगवानका अंश हुन् भनेर सम्पूर्ण वस्तुलाई समान प्रदर्शन गर्न सक्दछ। स सर्वदेवृत्युन्न भूतर सर्व आत्मा यथा स्वप्न जने चितैकः तं सति माननन्दिनी दिं भजेत नानेत्र सजेत यता आत्मपाताः। जसरी सामान्य मानिसले सपनामा आफूलाई हजारौं रूपमा सृष्टि गर्दछ त्यसरी नै भगवानले आफू एक्लैलाई यति धेरै रूपमा प्रकट गराउनुहुन्छ। त्यस्ता भगवानमा मानिसले आफ्नो मनलाई एकाग्र गर्नुपर्दछ। सम्पूर्ण आनन्दमय परम सत्य भगवानमा मानिसले आफ्नो मन एकाग्र गर्नुपर्दछ, नत्र ऊ पथभ्रष्ट भएर आफूले आफ्नो पतन गर्दछ। तात्पर्य यस श्लोकमा महान गोस्वामी श्री सुखदेवले भक्तियोगको बारेमा सङ्केत गर्नुभएको छ। हामीले आत्मसाक्षात्कारका विभिन्न शाखामा आफ्नो ध्यान बाड्नुभन्दा भगवानको बारेमा अनुभूति गरेर पूजा र भक्तिलाई परम लक्ष्य मानेर उहाँमा नै आफ्नो मन एकाग्र गर्नुपर्दछ भनेर उहाँले हामीलाई प्रभाव पार्ने प्रयास गर्नुभएको छ। आत्मसाक्षात्कार गर्नु भनेको जीवन सङ्घर्षको विरुद्ध नित्य जीवनको युक्त हो। त्यसैले बहिरङ्ग शक्तिको भ्रमित गर्ने कृपाले योगी वा भक्तहरू विभिन्न प्रकारका बन्धनमा पुनः बाँधिन्छन्। योगीले आश्चर्यजनक तरिकाले भौतिक उपलब्धिका सफलताहरू प्राप्त गर्न सक्दछ, जस्तै सूक्ष्म भन्दा पनि सूक्ष्म हुने, हलुङ्ग भन्दा पनि हलुङ्ग हुने, अनिमा वा लघिमा जस्ता शक्ति प्राप्त गर्न सक्दछ। अर्थात् मानिसले सम्पत्ति र स्त्रीको रूपमा भौतिक वरदान प्राप्त गर्न सक्दछ, तर यस्ता आकर्षणहरूप्रति नलाग्न चेतावनी दिन्छ, किनभने भ्रमित र मोहले युक्त आनन्दमा अल्झनु भनेको पुनः आफ्नो आत्माको पतन गर्नु र भौतिक जगतको बन्धनमा अझ बाँधिनु हो। मानिसले यस चेतावनी अनुसार जागरुक भएर आफ्नो बुद्धिको अनुसरण गर्नुपर्दछ। परमेश्वर एउटा हुनुहुन्छ तर उहाँका अंश धेरै छन्, त्यसैले उहाँ सबैका परमात्मा हुनुहुन्छ। जब मानिसले केही कुरा हेर्दछ तब उसले सोच्नु पर्दछ कि उसको हेराइ गौण हो र भगवानको हेराइ मूल वा प्रथम हो। भगवानले पहिला नहेरेसम्म कुनै पनि व्यक्तिले कुनै पनि वस्तु देख्न सक्दैन। यो वेद र उपनिषदको उपदेश हो। आत्मा र परमात्मा एकैसाथ एकत्व र भिन्न रूपमा रहने यस्तो अचिन्त्य भेदाभेद तत्त्व रूपी सिद्धान्त श्री चैतन्य महाप्रभुले प्रतिपादन गर्नुभएको छ। भगवानको विराट रूपमा प्रत्येक भौतिक वस्तु प्रकट हुन्छन्, त्यसैले भगवानको यो विराट रूप सम्पूर्ण चेतनशील र अचेत सबैको परमात्मा हुनुहुन्छ। तर यो विराट रूप भगवान श्री नारायण वा भगवान श्री विष्णुको प्रकट अभिव्यक्ति हो। अनि यसभन्दा अघि बढ्यो भने अन्त्यमा हामीले भगवान श्रीकृष्ण नै सबै वस्तुहरूको परमात्मा हुनुहुन्छ भन्ने देख्नेछौँ। बिना सङ्कोच निष्कर्ष मान्न सकिन्छ मानिस भगवान श्रीकृष्ण वा उहाँको पूर्ण अंशको पूजा गर्ने बन्नुपर्दछ, अरूको होइन। सर्वप्रथम भगवान श्रीनारायणले पदार्थमा दृष्टिपात गर्नुहुन्छ अनि यो जगत सृष्टि हुन्छ भनेर वेदका मन्त्रले स्पष्टसँग भनेका छन्। सृष्टिको सुरुमा न ब्रह्माजी न शिवजी हुनुहुन्थ्यो। अरूको के कुरा, भगवान श्रीनारायण भौतिक जगतभन्दा पर हुनुहुन्छ र अन्य सबै यस भौतिक जगत अन्तर्गत हुनुहुन्छ भनेर श्रीपाद शङ्कराचार्यले पनि स्वीकार गर्नुभएको छ। त्यसैले यो सम्पूर्ण सृष्टि एकैपटक भगवान श्रीनारायणले युक्त छ र उहाँभन्दा पृथक पनि छ। यो कुराले भगवान श्री चैतन्य महाप्रभुको अचिन्त्य भेदाभेद तत्त्व सम्बन्धी दर्शनलाई पुष्टि गर्दछ। भगवान श्रीनारायणको हिराई रूपी शक्तिबाट उत्पन्न भएको कारणले गर्दा यो सम्पूर्ण सृष्टि उहाँभन्दा अलग वा भिन्न छैन, तर यो सृष्टि उहाँको बहिरङ्ग शक्ति मायाको प्रभाव र अन्तरङ्ग शक्तिभन्दा पृथक भएको हुनाले यो सम्पूर्ण भौतिक सृष्टि उहाँभन्दा एकै समयमा पृथक वा अलग पनि छ। यस श्लोकमा दिएको सपना देख्ने व्यक्तिको उदाहरण अत्यन्त सुन्दर छ। सपना देख्ने मानिसले आफ्नो सपनामा विभिन्न वस्तुको सृष्टि गर्दछ अनि आफू एउटा बद्ध दर्शक भएर बस्दछ। त्यस सपनाको परिणामबाट प्रभावित पनि हुन्छ। यो भौतिक सृष्टि पनि भगवानको सपना जस्तै छ, तर उहाँ दिव्य परमात्मा हुनुभएको हुनाले न सपनाको सृष्टिको प्रतिक्रिया बन्धनमा बाँधिनुहुन्छ न त्यसबाट प्रभावित नै हुनुहुन्छ। उहाँ सधैँ आफ्नो दिव्य स्थितिमा रहिरहनुहुन्छ, तर
उहाँ अनिवार्य रूपले सबै वस्तु हुनुहुन्छ। त्यसैले उहाँभन्दा अलग वा पृथक कोही पनि छैन। त्यसैले उहाँको अंश भएका हुनाले मानिसले बिना विचलन आफ्नो मन उहाँमा नै केन्द्रित गर्नुपर्दछ। अन्यथा मानिस भौतिक सृष्टिको शक्तिद्वारा एकपछि अर्को गरेर प्रभावित हुँदै जान्छ। यो कुरालाई भगवत गीता 9:7 यस कुराको पुष्टि गरिएको छ। सर्वभूतानि कौन्तेय प्रकृतं अन्ति मामिकं कल्पच्चय पुनस्तानि कल्पादौ वृषजाम्यहम्। हे कुन्ती पुत्र, कल्पको अन्त्यमा प्रकट भएको प्रत्येक भौतिक वस्तु मेरो प्रकृतिमा प्रवेश गर्दछन् र अर्को कल्पको प्रारम्भमा मैले मेरो शक्तिद्वारा पुनः सृष्टि गर्दछु। यो मानव जीवन बारम्बार हुने सृष्टि र प्रलयको चक्रबाट बाहिर निस्कने अवसर हो र यो मानवका लागि भगवानको बहिरङ्ग शक्तिबाट मुक्त भएर अन्तरङ्ग शक्तिमा प्रवेश गर्ने साधन हो। इस प्रकार श्रीमद् भागवतमको दोस्रो स्कन्द अन्तर्गत भगवत अनुभूतिको शुभारम्भ नामक शीर्षकको पहिलो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।